म स्क्रिन सेयरबाटै अगाडि बढेँ। आज हामी एमएस वर्ड अर्थात् अनलाइन तालिमको 13औं दिनमा छौँ र एमएस वर्डमा आजको विषयवस्तु मैले हिजो छुटेको विषयवस्तुलाई समेत जोडेर आज एउटा थप विषयवस्तुलाई अ, राखेर अगाडि बढ्न खोजेको छु। वर्ड आर्ट, हेडर एन्ड फुटर र पेज नम्बर। आज फर्स्टमा म वर्ड आर्ट सिकाउने छु। वर्ड आर्ट पछाडि हामी हेडर एन्ड फुटरको प्रयोग गरेर हामी लेटर प्याड बनाउन सिकाउँछु। त्यसै गरेर वर्ड आर्टमा आज तपाईँहरूलाई एउटा स्कुलको लोगो बनाउन सिकाउने छु। वर्ड आर्टमा अन्य धेरै कुराहरू भए पनि विशेष फोकस गरेर चाहिँ म तपाईँहरूलाई स्कुलको लोगो बनाउन सिकाउने छु। र हेडर एन्ड फुटरको बारेमा हामीले हिजो जानकारी प्राप्त गरिसकेका छौँ, जसमा हामीले प्र्याक्टिकल गर्न बाँकी छ। त्यसलाई पनि आज हामी जोडेर लानेछौँ। वर्ड आर्ट यस्तो खालका हामीले यहाँ डिजाइनहरू गर्न सक्नेछौँ। यो देखिराख्नु भएको छ एउटा स्कुलको हाम्रो कोशी माध्यमिक विद्यालयको लोगो लगभग बनाएको छु। यसमा हामीले यो वर्ड आर्टकै प्रयोग गरेर चाहिँ र त्यस पछाडि सेपको प्रयोग गरेर बनाउने जमर्को गरिएको छ। पक्कै पनि सरहरूले पनि यसमा अ, ध्यानपूर्वक हेर्नुभएर बनाउन सिक्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यसमा वर्ड आर्ट हामीले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ वर्ड आर्ट छ। यसबाट हामीले यो लिन सक्छौँ यो खालका डिजाइनहरू र यसलाई प्र्याक्टिकल खण्डमा हामी अगाडि बढ्नेछौँ। त्यस पछाडि हेडर एन्ड फुटरको बारेमा हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। यसबाट हामी पेज नम्बर लगाउन सक्छौँ भने हेडर एन्ड फुटरको प्रयोग गरेर लेटर प्याड हामी तयार गर्न सक्छौँ। त्यस पछाडि पेज नम्बर, प्रत्येक पेजलाई चिनाउनको लागि हामी पेज नम्बरको प्रयोग गर्छौँ र आवश्यक ठाउँमा हामी पेज नम्बरहरू समेत प्रयोग गरेर हेर्नेछौँ। आजको सहजीकरणको टपिक यति रहनेछ। सबैलाई मैले अब माइक्रोसफ्ट वर्डतिर ध्यान आकर्षण गराउन चाहेँ। हजुरहरूलाई व्हाइट थेम्स हुँदा अलिकति आँखामा समस्या होला अथवा हेर्न गाह्रो होला भनेर आज मैले ब्ल्याक थेम्सको प्रयोग गरेको छु। जसमा अलिक सहजता होला भन्ने मैले महसुस गरेको छु। यदि स्पष्ट देखिएन भने सर म्याडमहरूले जानकारी गराउनुहोला। फेरि म व्हाइट थेम्सकै प्रयोग गरेर अगाडि बढ्नेछु। र इन्सर्टसम्म हामी पुगेका थियौँ। इन्सर्टमा हामीले आज मैले हेडर एन्ड फुटर र पेज नम्बरलाई छोडेर अलिकति भित्रपट्टि गएर वर्ड आर्टलाई अहिले सुरुमा सिकाउँदैछु। यो वर्ड आर्ट यसमा जानुहोस्। यहाँ यसमा भन्नाले यहाँ ए छड्के ए छ, क्यापिटल ए, त्यसमा जानुहोस् अथवा तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ टेक्स्ट बक्स। टेक्स्ट बक्सको माथि छड्के ए अथवा तपाईँहरूको 16 मा हुनुहुन्छ, 7 मा, 13 मा हुनुहुन्छ भने त्यहाँ वर्ड आर्टै लेखेको पाउनुहुन्छ। यदि छैन भने यस्तो छड्के ए लेखेको भेट्नुहुनेछ र त्यहाँ क्लिक गर्नुभयो भने यसरी वर्ड आर्टको डिजाइन खुल्नेछ। अब यसमध्ये हामीलाई कुन आवश्यक पर्छ त्यो प्रयोग गर्न सक्छौँ। मैले अहिले यसलाई प्रयोग गरेँ र यहाँ तपाईँहरूले लेख्न सक्नुहुनेछ यहाँ। तर तपाईँहरू 7 मा हुनुहुन्छ भने त्यहाँ टेक्स्ट बक्स दिन सक्छ। त्यसमा तपाईँहरूले साइज, फन्ट, अनि बोल्ड, इटालिक समेत बनाएर लेख्न सक्नुहुनेछ भने यहाँ चाहिँ डाइरेक्ट हामीलाई टेक्स्ट बक्स मात्रै दिएको हुन्छ र हामीले यसैमा क्लिक गरेर लेख्नुपर्ने हुन्छ। फेरि पनि म एकचोटि तपाईँहरूलाई यो ल्याउन सिकाउँछु। यसलाई मैले डिलिट गरेँ। डिलिट गर्न बोर्डरमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। फेरि हामी कहाँ जाँदैछौँ त? इन्सर्ट। इन्सर्टको वर्ड आर्टमा यहाँ क्लिक गर्नुहोस् र मैले चाहिँ यहाँ गोल्डेन किन लिएँ भन्दा ब्ल्याकमा गोल्डेन अलिकति स्पष्ट देखिन्छ भनेर लिन खोजेको।
अब यहाँनिर क्लिक गरिसक्नु भएपछि यो टेक्स्ट हियर भन्ने छ, यहाँ तपाईँहरूले क्लिक गरेर लेख्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले नेपाली, इङ्ग्लिस आफूलाई आवश्यक ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ। अहिले चाहिँ मैले यहाँ आइसिटी पढा क्षेत्र लेख्ने त यति लेखेँ। हेर्नुहोस् त, अब यसलाई अझ हामीले यसरी सार्न सक्छौँ। यहाँ फ्री नै छ यो, यसरी फ्री भएर सार्न सकिने छ। यति गरिसक्नु भएपछि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यसमा अक्षरको कलर परिवर्तन गर्न सक्नुहुन्छ। कहाँ जानु पर्यो त भन्दा यहाँ माथि हेर्नुहोस् है, हेल्पको मुनि यहाँनिर अक्षरको कलर परिवर्तन गर्ने छ। ए को मुनि कलर लागेको छ, यहाँबाट अक्षरको कलर परिवर्तन गर्न सक्नुहुनेछ हैन। यसमा अर्को कलर आयो। तपाईँहरूलाई यहाँनिर के छ त, यो टेक्स्ट आउटलाइन दिन चाहनुहुन्छ भने यहाँबाट दिन सक्नुहुन्छ। मैले सेतो राखिदिएँ र यसैलाई अझ हामी यहाँ विड्थ बढाउन सक्छौँ र अलिकति प्रष्ट देखिने गरी राख्न सकिनेछ। तर यो स्टाइलले गर्दा यहाँ स्पष्ट देखिएको छैन। अलिकति अर्को कलर राखेर हेरौँ, यसमा पनि दिएको छैन। अब म अर्को स्टाइललाई लिएर हेर्छु है त। यसमा हामीलाई सबै कुरा देखाएन। यसरी क्लिक गर्दा चाहिँ अहिले भित्र कर्सर हुँदा चाहिँ देखाएको छ। त यसलाई अलिकति म अर्को फेरि लिन्छु, इन्सर्ट, फोर्म्याट र सुरुको लागि लिएँ त। अब यसमा हामी लेख्छौँ, के लेख्ने त? के लेख्ने हामीले यहाँ एउटा कुनै वर्ड लेख्न सक्नुहुनेछ। मैले परा क्षेत्र मात्रै लेख्ने भएँ। यति लेख्ने र यसलाई बोर्डरमा क्लिक गर्नुहोस्। अनि हामीले कस्तो कलर दिने यहाँबाट दिन सक्नुहुनेछ। कस्तो कलर दिने हो त? यसरी छान्नुहोस्। पक्कै पनि यहाँ ब्याकग्राउन्डले त्यति राम्रो देखिए जस्तो लागेन। म ब्याकग्राउन्डै चेन्ज गरेँ है त। थेम्सलाई मैले व्हाइटमै राखेँ र अहिले त स्पष्ट देख्नुभयो होला। त्यहाँ कलरहरू त्यति राम्रो कम्बिनेसन देखिएको थिएन। अझ धेरै व्हाइट भयो। थोरै अलिकति चेन्ज गरौँ। लिने व्हाइट भयो। हामीले डार्क ग्रे राख्दा डार्क ग्रे यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है सरहरूले। यसलाई चाहिँ राख्ने पहिले कलरफुल भनेर। यसमा अब हामीले यसमा कलरहरू लाउन सक्छौँ। कस्तो कलर लाउने त हेर्नुहोस् त, रेड लाउँदा रेड नै भयो। त्यस पछाडि बोर्डर कस्तो राख्ने हामी? ग्रिन। ग्रिनको साइज बढाउन सक्नुहुन्छ बोर्डरको। यसरी कति चाहिन्छ त्यो आधारमा राख्नुहोस्, कति आवश्यक पर्छ। यो एउटा हामीले कलरहरू लगायौँ। अब यसलाई हामीले क्विक स्टाइल भन्ने छ, यहाँभित्रबाट अरू स्टाइलहरू हामी चेन्ज गर्न सक्छौँ। जसरी उताबाट गरेका थियौँ हामीले यहाँ इन्सर्टबाट, त्यस्तै गरेर यहाँ चाहिँ स्टाइललाई हामी यसबाट चेन्ज गर्न सक्छौँ। मैले अहिले तपाईँहरूलाई कतिवटा कुरा सिकाएँ त। कलर लगाउन यहाँबाट हामी कलर लगाउँछौँ भने यसमा अक्षरको बोर्डरमा कलर लगाउन सक्छौँ। त्यस पछाडि तपाईँलाई यो स्टाइल मन परेन, अर्को स्टाइल चाहियो भने यहाँबाट छान्न सक्नुहुनेछ। अब यस्तो खालको चाहिन्छ कि यस्तो चाहिन्छ, तपाईँले चोइस गर्न सक्नुहुनेछ। त्यस पछाडि यसलाई हामीले अरू स्टाइल दिनु पर्यो भने पनि दिन सक्छौँ। त्यो वर्ड इफेक्ट चाहिँ यहाँभित्र छ, देख्दै हुनुहुन्छ वर्ड स्टाइल भनेर। यो त्यसको माथि यो ए बोर्डर मात्रै भएको एमा क्लिक गर्नुभएपछि तपाईँहरूले यहाँ धेरैवटा इफेक्टहरू पाउनुहुनेछ। यी इफेक्ट मध्ये तपाईँलाई कुन आवश्यक पर्छ क्लिक गरेर हेर्न सक्नुहुनेछ। साइडमा देखाउँदै जानेछ। यसरी हेर्नुहोस् है, मैले अलिकति यतापट्टि सारेँ र फेरि म यहाँ गएँ लिस्टबाट। अब हामी यसरी यहाँ लान साथै चेन्ज हुनेछ, स्टाइलहरूमा परिवर्तन आउँछ। तपाईँहरूलाई कुन स्टाइलको चाहिन्छ छान्नुहोस्। यीमध्ये यसरी स्याडो दिनुहुन्छ भने त्यसैलाई राख्न सकियो। कस्तो चाहिन्छ त्यो आधारमा राख्नुहोला। अब मैले त्यसलाई छोडेर यसलाई प्रयोग गरेँ है। अब यसको पनि म कलर चेन्ज गर्छु। कलर कस्तो चाहियो त? ल ग्रिन।
बोर्डर चाहिँ मलाई चाहिएन, नो बोर्डर, बोर्डर गरिन। अब यसमा मैले यहाँबाट अर्को इफेक्ट राख्न खोजेँ। यो इफेक्ट हेर्नुहोस् है, त्यहाँ पछाडि देखिँदैछ, अलिकति चेलिएर स्पष्ट भएन होला, यतापट्टि राखेर म देखाउँछु। अब यहाँबाट हामी रिफ्लेक्सन छ, रिफ्लेक्सन इफेक्टहरू चाहिँ तपाईँलाई कस्तो चाहिन्छ, आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। मैले यो राखेँ, हेर्नुहोस् त, यो फरक तरिकाको अक्षर आयो। फेरि मैले यही अक्षरलाई अर्को स्टाइल पनि त दिन सक्छु। अलिकति तल लगेर राख्छु, कन्ट्रोल डी गरेँ, मैले डुप्लिकेट बनाएको यसलाई। अनि यहाँ राखेर फेरि मैले यहाँबाट अर्को ग्रो भन्ने छ, यसबाट पनि इफेक्टहरू तपाईँले दिन सक्नुहुनेछ। कस्तो इफेक्ट आवश्यक छ तपाईँलाई, त्यही अनुसारको इफेक्ट छान्नुहोस्। र मैले अहिले यो खालको छानेँ इफेक्ट, होइन? अरू कस्तो चाहिन्छ अझै तपाईँले गर्न सक्नुहुन्छ। कन्ट्रोल डी गरेँ र यसको इफेक्टलाई फेरि हटाउनु पर्यो भने चाहिँ के गर्ने त हामीले? इफेक्टहरू हटाउनु पर्दा जहाँबाट जस्तो इफेक्ट लाउनु भएको त्यसको माथि नन भन्ने हुन्छ, ननमा क्लिक गरिदिनुहोस्। र यति भइसकेपछि चेन्ज गरिसकेपछि अब मैले अर्को स्टाइल राख्न चाहेँ भने फेरि जानुहोस्, ग्रोसम्म भएका थियौँ, अब लेबल। तपाईँले यही अक्षरलाई यहाँ देखिएको स्टाइलमा डाल्न सक्नुहुनेछ, तर सानो अक्षर भएकोले तपाईँले यहाँ देख्न सक्नु भएन। यसरी 7 मा तपाईँहरूले यसरी ओडाटलाई तन्काउँदा अक्षर बढ्छ भने यसमा चाहिँ बढ्दैन। त्यसैले यहाँबाट के गर्नुहोस् त, साइज बढाउनुहोस्। यसरी साइज बढाइसकेपछि यहाँ अलिकति अक्षर काटिएको छ हाम्रो, होइन? देखिएको छैन। त्यसैले कतिसम्म ठिक हुन्छ त्यति राख्नुहोस् र भागहरूलाई हामी हटाउन पनि सक्छौँ। यति भइसकेपछि अब हामीले हाम्रो कहाँ छ त, अहिले त हराएको देखिँदैछ। हामी यहाँ के छ त, ड्रइङ टुल्सभित्र सेभ फर्मेट देख्नुहुनेछ। यसमा तपाईँले कहाँसम्म गएका थियौँ त, हामी टेक्स्ट इफेक्टभित्र क्लिक गरेर हामीले लेबलमा गएका थियौँ। हेर्नुहोस् त, त्यो अक्षरमा अब अलिकति फरक पनि देख्नुहुनेछ। अझ कलर लगाएर हेर्नुहोस् है, र अलिकति म जुम बढाएर देखाउँछु। हेर्नुहोस् त, यो अक्षरको भित्र चाहिँ फरकपन देखिरहेको छ। एउटा मात्रै अक्षर राखेर, अलिकति थोरै अक्षर राखेर अर्को लेखेर देखाउँछु। म अलिकति स्पष्ट भएन कि जस्तो लागिरहेको छ, सरहरूले देख्नु भएको छैन। यसमा क्लिक गरेर मैले कुनै एउटालाई लिन्छु, ल यही गोल्डेन कलरलाई लिनु। यसमा अब बडा क्षेत्रै आइरहेको छ। किन आयो भन्दा मैले त्यहाँ सेलेक्सन गरेर गएको थिएँ। अहिले BICT लेख्नु छ। अलिकति यसलाई मैले सारेँ यहाँ, तर आइसिटीलाई अब म अलिक ठुलो यसबाट साइज बढाउँछु र तपाईँहरूलाई यहाँ देख्ने गरी स्याडोलाई चाहिँ अलिकति देखाउन खोज्दैछु म। सेभ फर्मेटमा जानुहोस् र यसमा गएर मैले यो लेबललाई चाहिँ देखाउन खोजिरहेको थिएँ। अहिले पक्कै पनि देख्नुभयो होला, हेर्नुहोस् त, त्यही फर्मेटमा आएको छ कि छैन, देख्दै हुनुहुन्छ? अब अरू फर्मेट पनि हामी राख्न सक्छौँ यसैको लेबलको, जस्तो यो स्टाइलमा यसरी आउँछ है। हामीलाई कस्तो स्टाइलको राख्न चाहनुहुन्छ त्यही यसरी बक्स माथि उठेको कुन स्टाइल चाहिन्छ त्यो एउटा छान्न सक्नुहुनेछ। यस पछाडि यसैलाई मैले डुप्लिकेट गरेँ, कन्ट्रोल डी, र फेरि यसलाई मैले अलिक साइडमा राखेँ र यसमा अर्को इफेक्ट हामी यहीँ हेर्छौँ। 3D इफेक्ट भन्ने छ, हेर्नुहोस् है। हामीलाई कस्तो चाहिन्छ त, यो अलिकति चेकियो, देखिएन। मैले यसलाई चाहिँ क्लिक गरेर देखाउन खोजेँ है, त तपाईँहरूलाई इफेक्ट त्यहाँ देखिएन। 3D हेर्नुहोस् त, कस्तो खालको इफेक्टमा अक्षर लेख्न चाहनुहुन्छ, यसरी कि कुन खालको चाहिन्छ त्यही स्टाइलमा छान्नुहोस् र अक्षरको डिजाइन दिन सक्नुहुनेछ। यीमध्ये कुनै एउटालाई छान्नुहोस्। अहिले मैले यसलाई प्रयोग गरेँ। हेर्नुहोस् त, यो एउटा अक्षर उभिएको अवस्थामा छ भने यो लडेको अवस्थामा हामीले इफेक्ट दिएका छौँ, होइन? यसमध्ये आफूलाई कुन आवश्यक पर्छ त्यो प्रयोग गर्नुहोस्। अब महत्त्वपूर्ण खण्डमा हामी जाँदैछौँ।
त्यस पछाडि चाहिँ यी अक्षरहरूलाई हामीले लगाएका इफेक्टलाई अलिकति म हटाउन चाहेँ। यहाँ लगाएका इफेक्टहरू चाहिँ नन गरिदिनुहोस्। जुनबाट लाउनु भएको छ त्यसमा नन गर्नुहोस् र ती इफेक्टहरू हट्नेछन्। यिनीहरूमा हामीले लगाएका छैनौँ। अब यो अक्षरलाई चाहिँ मैले यहाँबाट अलिकति कपी नै गरेर अर्को पेजमा लान्छु है। कन्ट्रोल सी गरेर न्यू। अलिकति जुम पनि घटाउँ, निकै ठुलो छ। र कन्ट्रोल भी गरेँ मैले। यसमा गएपछि अब हामीले फेरि सेभ फर्मेटमा जान्छौँ र यसैमा क्विक स्टाइलको छेउमा टेक्स्ट इफेक्टमा जाँदैछौँ। अब अक्षरहरूलाई कुन तरिकाले, कुन स्टाइलले लेख्ने हो हेर्नुहोस् है। एउटा यो यसरी लेख्न सकियो। अब यसलाई हामी सानो ठुलो तन्काउने यसरी गर्न सक्छौँ। कति चाहिन्छ त यसरी बढाउन सक्छौँ। कस्तो स्टाइलको चाहिन्छ। पछाडि यसैलाई फेरि हामी परिवर्तन गर्न चाह्यौँ भने बटममा लगेर राख्न सकिनेछ। यसमा क्लिक गर्नुभयो भने बटमतिर यो अक्षर जानेछ। त्यस पछाडि रोटेट। अब यहाँ चाहिँ थोरै अक्षर भएकोले रोटेट भएको देखिँदैन। अब यसमा अलिकति थप्न सक्नुहुनेछ। चक्रघटी कमा यति थपेँ मैले। अब हेर्नुहोस् त अक्षर अलिक घुमेको छ होइन। अलिकति जुम घटाउँ। हेर्नुहोस् त अब पुरै राउन्ड पनि हामी यसलाई गर्न सक्छौँ। कसरी त भन्दा घटायौँ भने यो फेरि राउन्डतिर आउँछ। धेरै घटाउनु भयो भने अक्षर काटिँदै जाँदैछ। हेर्नुहोस् है। यहाँ काटिएको जस्तो मात्रै देखियो। हेर्नुहोस् त अहिले मैले घटाएँ नि। सुनसरी त रकै छ नि, काटिएको छैन होइन। मैले चाहिँ काटिए जस्तो लागेर काटिँदैछ भने है त यसमा हेर्नुहोस् त यो छुट्टै छ। यसरी काटिन चाहिँ काटिँदैन तर अक्षरहरू सानो हुँदै जानेछ। तपाईँलाई कसरी राख्न मन लाग्छ हेर्नुहोस् त है। यस्तो तरिकाले राख्न सक्नुहुनेछ। त्यसै गरेर अब यसमा हामी अरू स्टाइल पनि परिवर्तन, यो पहेँलो भागबाट पनि हामी यसको स्टाइलहरूमा चेन्जेस ल्याउन सक्नेछौँ। तर कति मात्रामा चलाउने हो त्यो चाहिँ तपाईँहरूले कन्ट्रोल गरेर हेर्नु होला। यी सानो हुन्छ अनि हामीले यसलाई सार्न पनि सक्छौँ। यसरी हेर्नुहोस् है। लानु भने अझै त्यो ग्यापिङलाई चाहिँ हामी घटाउन सक्छौँ। यसरी जोड्न सक्छौँ। के भयो यतिमा यसरी गर्न सकिनेछ। फेरि म सेभ फर्मेटमा गएँ। यसैमा हामीले यहाँबाट अब यो बिचको जस्तो यो जस्तो चाहियो भने के गर्ने त। यसमा पनि हामीले स्टाइल दिन सक्नेछौँ। यसमा चाहिँ अब सबै एउटै लाइनमा आयो मुनि त आएन नि। यसमा त तपाईँहरूले 3टा डिजाइनमा त 3वटा छ। माथिबाट एकपल्ट घुमेको छ अनि मुनिबाट अर्को घुमेको छ र बिचमा अर्को अक्षर छ। त्यो फर्मेट त आएन। हामीले क्लिक त गऱ्यौँ तर यहाँ भएन। त्यस्तो बनाउन हामी के गर्ने त, यहाँभित्र क्लिक गर्नुहोस् र यसलाई अलिकति ठुलो बनाएँ मैले। त्यसरी आइसिटी बरार क्षेत्र चक्रहटी सुनसरी। अब बिचमा चाहिँ 3 लाइनको त्यहाँ अक्षर चाहिएको छ। हाम्रो अहिले 2 लाइन मात्रै छ। मैले यसरी एकपल्ट इन्टर गरेँ। यो 1 लाइन भयो। अब फेरि अर्कोपल्ट इन्टर गर्दाखेरि यहाँ जम्मा कति भयो त, यो पहिलो लाइन, दोस्रो र यो तेस्रो। अब पहिलो लाइन चाहिँ के हुन्छ त भन्दा माथिबाट घुम्छ। तेस्रो लाइन चाहिँ तलबाट घुमेको हुन्छ। दोस्रो लाइन चाहिँ बिचमा रहन्छ। हामीले यहाँ के गरौँ त, हाम्रो आइसिटी बरार क्षेत्र चाहिँ 2078 मा स्थापना भएको भनेर राख्नु। अब यति गरिसक्नु भएपछि हेर्नुहोस् त आफै यहाँ के छ त, त्यो फर्मेटमा कन्भर्ट भएको छ। हामीले यसमा क्लिक गरेका थियौँ। अब घटाएर हेरौँ त यसरी राख्न सकिनेछ। यो अलिकति हाम्रो जोडिएको छ। अलिक थोरै यसरी हामी निकाल्न सक्छौँ। यो तन्काउँदाखेरि यो भाग छुटिएर आउने छ।
सर तारा शमशेर सरले ह्यान्ड राइज गरिराख्नु भएको छ केही थियो कि? भुल्नु भएन त सर? तारा शमशेर सर केही थियो कि ह्यान्ड राइज गरिराख्नु भएको थियो? अनम्युट गरेर भनिदिनुहोस् त सर। त्यो त एटेन्डेन्सको लागि नि अब गर्नुपर्ने हामीले। हजुर पहिला सबै कुराहरू अब भइरहेको थियो। अब पछि समयमा गर्दा ल्यापटप हुनेको लागि मात्रै एटेन्डेन्स गर्ने, मोबाइलबाट क्लास लिन नहुने भन्ने खालको, अनि त्यो त्यसलाई एकाउन्ट बनाउनु पर्ने भन्ने कुरा आयो नि त। हजुर अनि त्यो के मोबाइलमा चलाउँदाखेरि बेग्लै एकाउन्ट बनाउनु पर्ने हो त अब? होइन हाजिरीको जुन फारम छ त्यो खोल्न चाहिँ जिमेलबाट छिरेको हुनुपर्छ, न त त्यो फारम नै खुल्दैन, त्यति हो कुरो, अरू त केही होइन। त्यो फारम चाहिँ इमेल, तपाईँको इमेल र पासवर्ड हाल्नु भएको छैन भने खुल्दैन भनेको हो। त्यसको लागि इमेल र पासवर्ड हालेको हुनुपर्छ त्यताबाट हाजिरी गर्नको लागि भनेको। इमेल पासपोर्ट हालेको हुन्छ नि होइन? हुन्छ मजाले। त्यो त मेरो हिजो मान्दै मानेन क्या अब। ए त्यहाँ के भन्यो बा, इमेल पासवर्ड उड्यो कि? अब इमेल पनि त्यही छ, पासवर्ड पनि सेम छ। मैले जस्तो बनाए त्यस्तै सबै एकुरेट हाल्ने हो। मलाई त्यसमा कुनै डिफ्रेन्स छैन अब। होइन उसले चाहिँ के भनिरहेको थियो त्यो मेसेज चाहिँ हेर्नु भएन? अब त्यहाँबाट चाहिँ त्यो म्यासेजमा चाहिँ तपाईँको एकाउन्ट अब त्यो पासवर्डमा चाहिँ अलिकति पासवर्ड मिलेन भन्ने खालको कुरा भएको थियो। अब पासवर्ड सेम, पासवर्ड अब एउटै छ, अब कसरी त्यो मिलेन भन्छ, त्यो चाहिँ मलाई कन्फ्युजन भयो क्या अब। ए त्यो चाहिँ सरकैतिर प्रब्लम भयो, यतातिर त इमेल हालेर गरेपछि हाजिरी भइ नै हाल्छ। हामीले त त्यसलाई ओपन नै गरेका छौँ, हामीले कडी कडाउ गरेको होइन, त्यो सरकैतिर समस्या भएछ। एकचोटि पासवर्ड कसरी मिस्टेक भयो चाहिँ पत्ता लगाउनु न। ए हुन्छ सर, ल हुन्छ हुन्छ हस् सर, त सर, अगाडि बढौँ। अघि बढेँ है त। मैले फेरि ओडाटमा क्लिक गरेँ र यहाँ हामीलाई आवश्यक कुरा लेखौँ। मैले अब स्कुलको नाम लेखेँ है त। यसलाई डाउनमा लिएँ मैले। अब स्कुलको नाम लेखियो। अब यसमा हामीले सेपलाई परिवर्तन गर्छौँ। यसमा अरू स्टाइलहरू राख्न सक्छौँ। हेर्नुहोस् त कस्तो स्टाइल राख्ने, यहाँ क्लिक गर्दै हेर्दै जानु होला। सेभ फर्मेट आएन त भन्दै हुन्छ जीवन सरले। जीवन सर कस्तो कुरा, एकचोटि फेरि भनिदिनु त अनम्युट गरेर। जीवन सर केही समस्या सेभ फर्मेटमा? ए यो वर्डमा सेभ फर्मेट आएन त। सरको अफिस चाहिँ कुन हो सर? ए सेभ फर्मेट चाहिँ आएको सर। तपाईँले यहाँ अक्षर ओडाट लेखिसक्नु भएपछि बाहिर क्लिक गर्नुभयो होला। एकचोटि ओडाटलाई क्लिक गर्नुहोस् त सर, अनि सेभ फर्मेट आइहाल्छ। क्लिक गरेपछि हाइलाइटेड भएको अवस्थामा आउँछ। ए हुन्छ। अहिले सरको भइरहेको छ नि, तुलसी सरको हो त्यस्तो हुनुपर्छ। अब मैले अरू डिजाइनहरू थुप्रै छन्, सर म्यामहरूलाई नै छोडे है यो डिजाइनहरू हेर्नलाई चाहिँ थुप्रै छ, यहाँबाट हेर्न सक्नुहुनेछ है त। अब म अलिकति आजलाई चाहिने महत्त्वपूर्ण कुरामा अगाडि बढेँ। हामीले इन्सर्टको सेप त अगाडि नै सिकेका छौँ होइन? यसमा हामी यो डोनट जस्तो सेपलाई प्रयोग गर्दैछौँ। हेर्नुहोस् है, कि थिचेर तानिदिनुहोस्, इक्वल रूपमा आउनेछ र धेर ठुलो भयो भने यहाँबाट पहेँलो भागबाट तपाईँहरूले यसलाई घटाउन सक्नुहुनेछ। अब मैले यो चाहिँ किन प्रयोग गर्न खोज्दैछु त भन्दा, हामी स्कुलको लोगो बनाउन जाँदैछौँ। यसको कलरलाई म नो फिल गरिदिन्छु भित्रकोलाई। बाहिरको अलिकति मोटो चाहिएमा मोटो बनाउन सक्नुहुनेछ। यहाँबाट कत्रो चाहिन्छ है, ब्ल्याक एन्ड व्हाइट बनाउनु भएको पनि हुन्छ। त्यति गरिसकेपछि अब हामी ओडाटमा जान्छौँ। इन्सर्टको
वर्ड आर्ट यसमा क्लिक गर्नेछौँ र कस्तो कलर चाहिन्छ त्यही छान्नुहोस्। अब यहीँ माथि हुँदा कस्तो कस्तो देखिन्छ साइडबाट लेखेर जानु होला है। यसमा गएर मैले लेख्ने भएँ। तुलसी सर यो अफिस 7 को हकमा डिजाइन भन्ने ट्याबको सट्टामा के छ? अफिस 7 मा चाहिँ हजुर अफिस 7 मा डिजाइनको सट्टा त्यहाँ उसमै होला सर, यो इन्सर्टमै वाटरमार्कहरू चाहिँ इन्सर्टमै हुनुपर्छ। इन्सर्ट होमतिर होइन त? हजुर, होममा त ए छैन, इन्सर्ट अथवा लेआउट भित्रै हुनुपर्छ त्यो। ए ए ए हेलो हजुर ए सर राज पठाएन। सर, अब फुल लेख्ने हेर्नुहोस् है, हामीलाई के लेख्नु पर्ने हो त्यति कुरा चाहिँ लेखौँ। र हामीले यहाँनिर कुन सेप प्रयोग गर्न खोज्दैछौँ त, यो अघि मैले बुझाएको छु। यहाँ तपाईँहरूले यसमा पहिलो लाइन लेख्ने, त्यस पछाडि बिचमा अक्षर तपाईँलाई चाहिन्छ भने इन्टर गर्नुहोस्, बिचमा कुनै अक्षर चाहिँदैन भने फेरि इन्टर गर्नुहोस् अनि लेख्नुहोस्। मैले अहिले यहाँ स्कुलको नाम लेखेँ, अब मलाई बिचमा केही चाहिँदैन भने डबल इन्टर गर्छु। के गरेँ त मैले नाम लेखिसकेपछि स्कुलको नाम लेखेँ र इन्टर गनेर 2 पटक थिच्नुहोस्, 1 2 होइन। यस पछाडि अब हामी ठेगाना लेख्नेछौँ। यति ठेगाना लेखेँ मैले। यहाँ जम्मा 3 पल्ट के गरेँ, माथि बसेर इन्टर गरेँ, अर्थात् स्कुलको पछाडि मैले इन्टर गरेँ। हेर्नुहोस् है, इन्टर गरिसकेपछि बिचमा आएँ, बिचबाट पनि फेरि मलाई खाली भाग चाहिएको थियो बिचमा, त्यसैले त्यहाँबाट अनि फेरि इन्टर गरेर बराह क्षेत्र 8 सुनसरी लेखेँ। यति लेखिसक्नु भएपछि अब यो डिजाइन अहिले हामीले यहाँ कुनै दिएका छैनौँ, यसलाई अब हामी डिजाइन दिन्छौँ। डिजाइन हामीलाई कस्तो चाहिने त, यहाँ टेक्स्ट इफेक्टमा जानुहोस् र यसमा गएपछि अर्थात् ट्रान्सफर्ममा गएपछि हामीले यहाँनिर फलो पाथको लास्ट 4थमा चाहिँ अथवा लास्टबाट फर्स्टमा क्लिक गर्नुहोस्। यति गरिसक्नु भएपछि लगभग एउटा हाम्रो चाहिएको सेपमा आउनेछ र यसरी घटाएर ल्याउन सक्नुहुनेछ अनि यहाँ मिलाएर हामी राख्नेछौँ। अब यही पोइन्टबाट, यही 8वटा पोइन्टबाट हामी कार्य गर्नेछौँ। यसमा अब अलिकति हाम्रो के भयो त, अक्षरको साइज अलिक ठुलो भयो, अलिकति घटाउँ। कसरी घटाउने त, होममा जाउँ र साइजलाई घटाइदिउँ। हेर्नुहोस् त, अब अक्षर त घटायौँ तर हाम्रो के छ, यो सेपमा अलिकति सानो छ यो सेप। रासुमा सर हजुर सर लाइन गयो के छ पार्टिसिपेन्टहरू? एकछिन टाइम लाग्छ लिस्ट रिफ्रेस हुनलाई। यता पनि गयो भनेपछि अलिक मजाले गयो कि क्या हेरौँ न। 122 जना हुनुहुन्छ एकछिन अहिलेसम्म। 3-4 सेकेन्ड होइन, यो 5-10 सेकेन्ड लाग्छ यो रिफ्रेस हुनलाई कि। त्यही भएर एकछिन सर मैले स्टप गरिहालेँ। ठिकै छ हाम्रो। हजुर एकछिन पर्ख्यौँ अब कति हुन्छ। डाउन डाउन 59 मा झरेछौँ सर। के गरौँ सर, अघि बढौँ? बिस्तारो अघि बढौँ कि के गरौँ हामी? लाइन कति आउने हो? सर थोरै रिभिजनमै जाउँ सर। त्यसो गर्दा नि भयो। पहिलो कुरालाई यहाँसम्म आउने गरी फेरि यहाँसम्म आउने गरी म भएँ त सर। फेरि यसलाई न्यू पेजमा यति नै आउने गरी अर्को न्यू पेजमा यसलाई यसको मुनिबाट नयाँ पेज खोलेर गरिदिनुहोस् न सर, साथीलाई रिभ्यू हुन्छ। यो मुनिबाट त्यो जाँदा सर तान्ने ठाउँ र क्लिक गर्ने ठाउँहरू चाहिँ अलिकति बिस्तारै भनिदिनुहोस् न सर। ए हुन्छ सर, हुन्छ। मैले यसलाई पूर्ण रूपमा डिलिटै गरेर जान्छु है त सर। मुनि थप्दा नि भरे उफ्रिँदै फेरि माथि देखाइरहेको हुन्छ कि, यसलाई मैले फालेँ। र अब हामी फेरि पनि अगाडि जाँदैछौँ, इन्सर्टमा गयौँ। इन्सर्टबाट अब हामीले सेप्स अगाडि नै पढेका छौँ, यो सेपलाई हामी ल्याउन सक्छौँ।
यो सेप तपाईहरुले पछि वडा 8 को प्रयोग गरिसकेर ल्याउनु हुँदा पनि हुन्छ है। मैले चाहिँ यहाँ अगाडि नै ल्याइराख्नलाई प्रयोग गरेँ। मैले कहाँ क्लिक गरेँ त डोनटको सिम्बल अथवा फलो भन्नेमा चाहिँ क्लिक गरेँ। यसबाट चाहिँ हामी के गर्छौं त यो सेप प्रयोग गर्छौं। यसमा क्लिक गर्नुभएपछि हामीसँग प्लस आउनेछ र यहाँ शिफ्ट थिचेर तान्दिनुहोस्। कति चाहिन्छ अहिले यतिमै राखौं। र अब यो तान्नलाई हामीले यी पोइन्टहरुबाट घटाउन बढाउन पनि सक्छौं। तुलसी सर हजुर त्यो यसलाई नि मैले हिजो त्यो गर्दाखेरि जस्तो यो तपाईले बढाउने घटाउने गर्दै हुन्छ नि हजुर हजुर मेरो चाहिँ के भयो भने डुप्लिकेट भयो क्या त्यो कहाँ के मिलेन मेरो डुप्लिकेट तपाईले के रे कन्ट्रोल थिच्नु भयो कि सर? कन्ट्रोल थिचे कन्ट्रोल थिच्नु भयो भने त्यस्तो हुन्छ हैन। ए ए ए कन्ट्रोल थिचेर गऱ्यो भने चाहिँ डुप्लिकेट आउँछ कन्ट्रोलले चाहिँ यस्तो हेर्नुस् त प्लस आउँछ कि अनि तान्नु भयो भने दुईटा हुन्छ के सर। ए ए ठिक हो मैले त्यसो गरेछु। ए ल भयो सर ल हुन्छ। अब यी 8 वटा पोइन्ट मध्येबाट हामी तान्न सक्छौं कुन भागलाई कताबाट बढाउने। कन्ट्रोल गरेर ड्र्याग गरियो भने कपी हुन्छ गुरु। अब यसमा हामीले यसरी तान्दा पनि हुन्छ तर हामीलाई चाहिएको सेप चाहिँ आउँदैन। त्यसैले हामी के गर्छौं त कर्नर भनेको यी पोइन्टहरु यो एउटा पोइन्ट अर्को यो त्यसपछि यहाँ छ अनि यी पोइन्टहरुबाट चाहिँ हामी बढाउने र घटाउने गर्छौं। यसरी अब यताबाट पनि तान्यौं भने यो एक्ज्याक्ट साइजमा एक्चुअल साइजमा नहुन सक्छ। यसलाई नि हामीले रोटेट गर्नु पर्यो तापनि यहाँबाट रोटेट हुन्छ तर हाम्रो सर्कल भएकोले जुनसुकै साइड घुमाए पनि एउटै हुने भएकोले हामी यहाँ रोटेटको चाहिँ प्रयोग गरेका छैनौं। अब यहाँबाट चाहिँ यो पहेँलो देख्दै हुनुहुन्छ एउटा टिक्क यो पहेँलोले चाहिँ यो सेपको डिस्टेन्सलाई चाहिँ घटबढ गर्ने काम गर्छ। हेर्नुस् है अहिले मैले बाहिरतिर तान्दाखेरि यो सेप चाहिँ सेपको भित्री भाग के छ त अथवा त्यसको बोर्डर साइज चाहिँ घटेर गएको छ। बढाउनु पर्यो भने तपाईले भित्रपट्टि तान्नुहोस् यसरी बढेर जानेछ। हेर्नुस् त कति चाहिन्छ त्यो आधार गर्नुहोस्। मैले फेरि यसलाई डिलिट गरेँ र इन्सर्टमै गएँ अनि फेरि सेभ त्यसपछि डोनट यसमा गएर चाहिँ अब मैले शिफ्ट थिचेरै ताने किन एक्ज्याक्ट इक्वल हाम्रो सर्कल होस् त्यसो चेप्टो नहोस् भन्नको लागि गरेँ। अब त्यसपछि हामीले अर्को इन्सर्टमा के गरेका थियौं त इन्सर्टमा गएर वडा 8 यो वडा 8 मा क्लिक गरेपछि हामीलाई कुन डिजाइनको चाहिन्छ छान्नुहोस्। ल अहिले मैले गोल्डनलाई लिएँ। त्यसपछि यसमा हामी लेख्छौं के लेख्ने त अहिले मैले यो सारेको थाहा पाउनु भएन कहाँ पक्रेर जस्तो यहाँ आएको थियो यसरी जाँदा 4टा एरो आउँछ। हेर्नुस् है कुनै पनि भागमा बोर्डरतिर जानुहोस् बीचतिर जाँदा आउँदैन किन बीचमा हामीले लेख्ने ठाउँ हो त्यहाँ कर्सर बस्छ त्यसैले त्यहाँ हामीलाई मुभ गर्ने ठाउँ दिँदैन। त्यसैले बोर्डरमा चाहिँ यसरी लानुभएपछि चारपट्टि फर्किएको एरो आउनेछ। त्यतिखेर माउसको लेफ्ट क्लिकलाई थिच्नुहोस् र नछोडिकन माउसलाई तान्नुहोस् त्यसलाई भनिन्छ हामी ड्र्याग भनेर भन्छौं। अब यहाँनिर चाहिँ हामी स्कुलको नाम लेख्दै छौं। अझै यहाँ नहटेको देखिँदैछ हामीलाई मुनि राखौं। अब हामीलाई अघि यो स्टाइलमा जाँदा चाहिँ कतिवटा लाइन चाहिन्छ त यसमा 3वटा लाइन चाहिन्छ। पहिलो लाइन मास्तिरबाट घुमेर आउँछ टपमा दोस्रो बीचमा आउँछ र तेस्रो लाइन चाहिँ बटममा घुमेको हुन्छ। अब तपाईहरुलाई लाग्दै होला योबाट पनि त बनाउँदा हुन्थ्यो नि मास्तिरपट्टि घुम्छ यसलाई तल्लोपट्टि घुमाउँछौं भनेर तर यसरी गर्नु हुँदा चाहिँ के फरक पाउनुहुन्छ त यसलाई पनि म अलिकति गरेर देखाउँछु है। यसमा क्लिक गर्नुभएपछि अब तपाईहरुले यसलाई मिलाउनुहुन्छ। हेर्नुस् है यहाँसम्म मिलाएर हामी यहाँ ल्याएर राख्छौं यसरी एउटा राख्यौं। अब हामीलाई यही साइज यही स्टाइल चाहिने अथवा साइज चाहिन्छ यसैलाई मैले कन्ट्रोल डी गरेँ र अब त्यसलाई म फेरि के गर्छु त
इफेक्ट चेन्ज गर्दैछु हेर्नुहोस् है। यसमा क्लिक गर्नुहोस् र अब यसलाई लानुहोस्। यहाँ अहिले एउटै साइज हुँदा उस्तै देखियो, तर मैले अब यहाँ चाहिँ के गर्नु छ त, तल्लोमा चाहिँ एड्रेस लेख्दैछु है म। यति गरिसक्नु भएपछि अब बाहिर क्लिक गर्नुहोस्। हेर्नुहोस् त अलिकति माथिको अक्षर ठुलो छ, यो एड्रेस चाहिँ सानो छ। किन त त्यस्तो भयो भन्दा हाम्रो मुनिको अक्षरका लेटरमा चाहिँ लेटरको संख्या बढी छ, अलिकति सानो देखियो। तर मैले यही कुरालाई अब इन्सर्टमा गएँ र वडा 8मा त्यस पछाडि मैले त्यो गोल्डेनलाई लिएँ। अब त्यही कुरालाई म स्टेप बाई स्टेप अथवा 3 स्टेपमा लेख्छु। एउटा यति लेखेँ, त्यस पछाडि मैले अब यहाँ इन्टर गरेँ। हेर्नुहोस् है, बिचमा हामीलाई चाहिएको छैन, खाली। पछाडि फेरि इन्टर अनि एड्रेस लेख्नुहोस्। क्लास 8, अब यसलाई म फेरि के गर्छु त, स्टाइलमा कन्भर्ट गर्छु, अर्थात् ट्रान्सफर्ममा जाँदैछु र यो लास्टमा क्लिक गरेँ। अब यसलाई मैले कर्नरबाट टानेँ। अब यहाँ अन्तर हेर्नुहोस् है, म अर्को एउटा सेप ल्याउँछु। हामीलाई बनाउन पनि सजिलो भयो, एकैपल्टमा हुन्छ भने त्यसमा चाहिँ मिलाउनलाई 2 पल्ट लाग्छ। यसमा चाहिँ हामी एकपल्टमै मिलाउन खोज्दैछौँ। अब हुन्छ कि हुँदैन त हेरौँ। यसमा क्लिक गरेर बोर्डरमा क्लिक गर्नुहोस् र यहाँ लगेर राख्नुहोस्। अहिले अब यो के भएको छ, पछाडि गएको छ। यसलाई हामी अगाडि ल्याउन ब्रिङ फरवार्ड गर्नेछौँ। हेर्नुहोस् त, अब अलिकति तन्काउँ यसलाई। यहाँ अक्षरहरू बराबरकै छन्। अब अलिकति ठुलो अक्षर भएर चाहिँ हाम्रो यहाँ अटेको छैन। अक्षरको साइज हामी घटाउन सक्छौँ। होमबाटै यहाँबाट अक्षरको साइज घटाइदिन्छौँ। हेर्नुहोस् त, अब अलिकति सानो बनाऊ र यहाँ भएका दुईटै अक्षरलाई हेर्नुहोस् त, तलमाथिकोलाई नै उत्रै उत्रै देख्दै हुनुहुन्छ कि छैन सर म्यामहरू? हेर्नुहोस् त, अक्षरको ग्यापिङ मैले अलिकति बढाइदिएँ, अहिले त्यहाँ थोरै हेर्नुहोस् त बराबरको छ, देखिराख्नु भएको छ। यसरी यो टुक्रामा राख्दाखेरि चाहिँ यहाँको सेप पनि अलिकति बाङ्गो भएको हो कि जस्तो देखिन्छ र दुईटालाई मिलाउन अलिकति कठिन पनि हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ भने यो चाहिँ एकैपल्टमा वरिपरि घुमाएका अक्षरहरू मिलेर आउनेछन्। अब भित्री सेप हाम्रो अलिकति ठुलो भएको छ। यो भित्री सेपलाई हामीले के गर्ने त, यो सर्कलको सेपलाई चाहिँ डोनटको सेपलाई यहाँ पहेँलो भागबाट चाहिँ यसरी तान्दिनुहोस्। कति चाहिन्छ राख्नुहोस् र वडा 8लाई क्लिक गर्नुहोस्। यसरी राख्दा वडा 8 बिग्रेछ भनेर नसम्झिनु होला। कर्सरभित्र गएपछि यस्तै डिजाइनमा यहाँ आउँछ। फेरि बोर्डरमा क्लिक गर्नुहोस् र सार्नुहोस्। एरो कीको मद्दत चाहिँ पनि तपाईँहरूले सार्न सक्नुहुनेछ। यति भइसकेपछि अब तपाईँहरूले यहाँ एउटा त्रिभुज चाहिन्छ अथवा सर्टकोड बनाउनु पर्ने हुन्छ। मैले अस्तिको क्लासमा सर्टकोड बनाउन सिकाउँछु भनेर राखेको थिएँ, तर समय अभावमा त्यहाँ मैले अलिकति छोडेर अगाडि बढ्नु परेको थियो। यसमा मैले क्लिक गरेँ आइसोसेलेस ट्रायङ्गल र तपाईँले यहाँ भित्रै राखेर यसलाई नाप्न सक्नुहुनेछ। कति मात्रामा कत्रो साइज हो यहाँ ठ्याक्क मिलाएर गर्नु पनि हुन्छ। बाहिर तान्नुभयो भने के हुन्छ त, भरे साइज मिलाउँदा हामीलाई धेरै झन्झटिलो हुन सक्छ। यही भित्र राखेर मिलाउनु पनि सजिलो हुन्छ। हेर्नुहोस् त, मिलेको छ। मैले अहिले कलरमै सर्टकोड छोड्न खोज्दैछु है, सबै कलरमै भएकोले। अब सर्टकोडको म डुप्लिकेट गर्दैछु, कन्ट्रोल डी र यहाँबाट
रोटेट गर्दैछु हेर्नुहोस् है रोटेट भएको त्यहाँ देखाउँदैछ फ्लिप भर्टिकलमा क्लिक गरेँ र यहाँ यसलाई मैले यसरी यहाँ मिलाएर राखेँ अब तपाईहरुले यहाँ एउटा के देख्नुहुन्छ त यसरी कलर लाउँदा चाहिँ पछिल्लो त्रिभुजको चाहिँ केही भागहरू यहाँ नभएको देख्नुहुन्छ अथवा छोपिएको देख्नुहुनेछ अब यसलाई देखाउनलाई चाहिँ हामी धर्काहरू राखिदिएर पनि गर्न सक्छौं यसमा हामीले अर्को धर्का तान्दिन सक्छौं अहिलेलाई चाहिँ मैले धर्का तान्नेतिर लागिन अब यहाँ एउटा हामी किताब ल्याएर राख्न सिक्छौं किताबको लागि चाहिँ के गर्ने त हामीले यहाँ तल कर्सर राख्नु भए पनि हुन्छ यसरी तल कर्सर डबल क्लिक गरेर राख्नुहोस् र हामी किताब ल्याउनलाई चाहिँ हामी सिम्बलमा त पुगेका छैनौं र पनि मैले अलिकति सिम्बलमै लगेँ है त तपाईहरुलाई अथवा नेटबाट किताब ल्याउनु भए पनि हुन्छ अलिकति पछि आउने भए पनि मैले अलिकति यहाँ सिम्बललाई पनि जोडे है त यसमा सिम्बल यहाँनेरि जानुहोस् र यहाँबाट हामीले मोर सिम्बल गर्नुहोस् मोर सिम्बलमा हामीले किताबहरू भेट्ने छौं यहाँ वेडिङ्स भित्र छ थिएन भने पनि तपाईहरुले यहाँ क्लिक गर्नु भएर कुनैमा भएको अवस्थामा नि हामी के गर्छौं त वेडिङ्स भन्नेमा जान्छौं त वेडिङ्स भन्नेमा गयौं यहाँ थुप्रो छ फन्ट लिस्ट यसमध्ये हामी के छान्छौं त वेडिङ्स भन्ने चाहिँ छान्छौं हेर्नुस् है यहाँनेरि वेडिङ्स छ माथि छ वेबडिङ्स छ यहाँ चाहिँ विन्डिङ्स छ यो विन्डिङ्समा चाहिँ हामी प्रयोग गर्छौं यसलाई क्लिक गर्नुहोस् र इन्सर्ट गर्नुहोस् अनि मैले यसलाई क्लोज गरे फेरि एकपल्ट हेर्नुस् है हामी कहाँ गयौं त सिम्बलमा गएर मोर सिम्बल भन्नेमा गयौं र हामीसँग यही नै आउँछ भन्ने छैन कुनै ठाउँमा क्लिक भएर आएको हुन सक्छ फन्टहरु र मैले चाहिँ के गरे त यहाँबाट ड्रप डाउन गरेर सबैभन्दा तल लगे अनि बिस्तारै माथि ल्याएँ किन भन्दा डब्लु को लाइन अन्तिमबाट चाहिँ खोज्यौं भने छिटो भेट्छौं र विन्डिङ्स भन्नेमा चाहिँ हामीले क्लिक गर्ने हो यो विन्डिङ्समा चाहिँ यहाँ किताब छ हेर्नुस् त यसलाई इन्सर्ट गर्नुहोस् र क्लोज अब तपाईलाई यो किताब रङ लाउनु पर्ने छ भने नि लाउनुहोस् अलि ठुलो बनाऊ साइज कसरी बढाउने त होममा जानुहोस् र फन्ट साइज जसरी बढाउनुहुन्छ त्यसरी नै यसलाई बढाउन सक्नुहुन्छ अब हामीलाई यो भित्र कालो राख्नु भन्दा सेतो रङको किताब राख्दिन राम्रो देखिन्छ त्यसैले मैले यहाँ फन्टबाट चाहिँ कलर व्हाइट लाएँ तपाईले यहाँ व्हाइट अहिले देख्नु भएको छैन हाइलाइटकै अवस्थामा छ अब यसलाई म कपी गर्दैछु यहाँबाट अथवा कट गर्नु भएको हुन्छ कन्ट्रोल एक्स गरे र तपाईले पेस्ट त सिकिसक्नु भएको हो त्यसभित्र जानुहोस् र पेस्ट स्पेशल अथवा यही पिक्चरबाट तपाईले क्लिक गरिदिनु भएको हुन्छ है म भित्र गएर आउँछु पेस्ट स्पेशल भित्र गएपछि पिक्चर भन्ने छ यसमा क्लिक गरिदिनुस् र ओके गर्नुहोस् यहाँ हामीलाई एउटा पिक्चरको रूपमा किताब आएको छ अब यसलाई हामीले फोटो कसरी काट्ने भन्ने गरेका थियौं त्यही आधारमा हामी यहाँ गर्दै छौं क्रप र यसलाई हामी यसरी क्रप गर्छौं कति छ किताब हेर्नुहोस् र यसलाई क्रप गर्छौं अब यो किताबलाई हामी कहाँ लाने त यहाँबाट फ्री भएको छ कि छैन हेर्नुहोस् है सरेन भने फ्री गर्नु होला अब अलिकति यसले त्यसरी देखाइरहेको छ यहाँ सर्न राम्ररी मानेको छैन भने र्याप टेक्स्टमा जानुहोस् र बिहाइन्ड टेक्स्ट गरिदिनुहोस् अहिले हामी बिहाइन्ड टेक्स्ट गर्दा चाहिँ के हुन्छ त इन फ्रन्ट अफ टेक्स्ट गरेको छु है मैले बिहाइन्ड टेक्स्ट भने इन फ्रन्ट अफ टेक्स्ट गरेर आउनु पर्ने हुन्छ अनि यसमा अथवा एरेन्जबाट पनि तपाईहरुले मिलाउन सक्नुहुन्छ ब्रिङ इन फ्रन्ट सेन्ड टु ब्याक कुनैबाट अब यहाँबाट चाहिँ सिफ्ट थिचेर तान्नुहोस् र यो किताबलाई यहाँ राख्न सक्नुहुन्छ यसरी मैले एउटा कलर वाला बनाएँ अब तपाईहरुले यसलाई चाहिँ मैले हटाएँ है यसलाई हामीलाई यहाँ त्यति राम्रो देखिएको छैन त्यसैले मैले यसको प्रयोग गरिन अब भर्खरै जोडिनु हुने सर म्यामहरुले पनि म फेरि दोहोर्याउने छु अब रंगीनमा बनाए भने अब ब्ल्याक एन्ड व्हाइटमा बनाएर फेरि एकपल्ट देखाउने छु र नेपालीमा पनि हामी बनाउँछौं ने एउटा नेपालीमा हामी बनाएर हेर्ने छौं है त अब यसलाई चाहिँ हामीले
एउटै बनाउनु पर्यो भने कसरी बनाउने त हामीले होममा क्लिक गर्नु पर्यो त्यस पछाडि सेलेक्ट अब्जेक्ट सेलेक्टमा जानुहोस् र सेलेक्ट अब्जेक्ट गर्नुहोस् अब हामीले छोपेर यसलाई हाइलाइट गर्नु हो यसरी सबै सेलेक्ट भयो अब तपाईले यसलाई कपी गर्नुहोस् है मैले कपी गरे कन्ट्रोल सी र अघिको जस्तै हामी के गर्छौं पेस्ट स्पेशल भित्र गएर पेस्टमा फोटोमा पिक्चरमा क्लिक गर्नु भयो नि भयो अथवा यो पनि पिक्चर हो यसैमा क्लिक गरिदिनु भए पनि हुन्छ हेर्नुस् त यहाँ पिक्चरको रूपमा यो आएको छ यसलाई हामी फ्री गर्छौं यसरी फ्री गर्न सक्छौं अहिले यसरी घटाउँदा पनि यहाँ केही भएन अब यसलाई चाहिँ हामी के गर्दै छौं अहिले यतिकै सारी भन्दा यो सर्छ यसलाई पनि हामी ग्रुप चाहिँ गर्छौं सेलेक्ट अब्जेक्ट र मैले फरक देखाउन खोजेको है सरहरुलाई यति गरिसकेपछि अब हामीले के गर्ने त पिक्चरलाई हामी ग्रुप गर्दै छौं ग्रुप कहाँ छ त पिक्चर फर्मेटमा जाने र ग्रुप गर्ने ग्रुप गरिसकेपछि सर्न त सर्छ उस्तै छ त भन्ने जस्तो तपाईहरुलाई लाग्न सक्छ तर यसलाई घटाएर हेर्नुस् त घटाउँदाखेरि के पाउनुभयो अलिकति म जुम बढाएर देखाउँछु हेर्नुस् त यसरी लोगो ग्रुप गर्दा चाहिँ बिग्रिन्छ तर पिक्चरको रूपमा कन्भर्ट गर्नुभयो भने त्यो फोटो चाहिँ जस्ता तस्तै रहन्छ र तपाईहरुले तन्काउँदा घटाउँदा बढाउँदा कुनै अन्तर पर्दैन कुनै साइडबाट घटाउनु अहिले भर्खरै जोडिनु हुने सर म्यामहरुलाई छुटेको जस्तो लागिरहेको छ मैले अहिले इंग्लिशमा गरे अब नेपालीमा बनाउन सिकाउँदै छु है त म अर्कै पेज ल्याउँछु र फेरि अब नेपालीमा हामी लोगो बनाउने छौं अहिले कलरमा बनायौं भने अब ब्ल्याक एन्ड व्हाइटमा हामी बनाउँछौं इन्सर्टमा जाँदै छौं शेप र डोनटको सिम्बल यसमा जाने र शिफ्ट थिचेर तान्नुहोस् र यसलाई अब हामीले चाहिने फर्मेटसम्म लगेर छोडौं के गर्ने त भित्री कलरलाई नो फिल बाहिरलाई हामी ब्ल्याक गर्छौं ब्ल्याकमा पनि कत्रो साइज चाहिन्छ छान्नुहोस् यसरी राखौं अझ यो शेपलाई पनि हामी यो पहिलो भागबाट तान्न सक्छौं कति चाहिन्छ त्यो आधारमा राख्नुहोस् अब हामी कोड आर्ट तर्फ जाँदै छौं इन्सर्टको कोड आर्ट त्यसको पनि हामी ब्ल्याक छान्छौं र यहाँ स्कुलको नाम हामी लेख्दै छौं तर हामी स्कुलको नाम केमा लेख्छौं त यहाँ नेपालीमा अब हामीले यहाँनिर नेपालीमा स्कुलको नाम लेख्छौं श्री यसरी मैले स्कुलको नाम लेखेँ अब तपाईहरुलाई मैले के गरेको थिएँ त भन्दा यहाँ हेर्नुस् है स्टाइलमा लाइन छुटेर लाइन गएर छुट्नु भएकाहरुको लागि मैले दोहोर्याउन खोजेको ट्रान्सफर्ममा जानुहोस् र यहाँनिर तपाईले यो मास्तिर घुमाउने भनेको पहिलो लाइन हो अनि पिछमा भनेको दोस्रो लाइन अर्थात् एक इन्टर गरेर लेख्नु भएको लाइन यहाँ आउनेछ र तेस्रो लाइन फेरि इन्टर गरेर लेख्नु भएको चाहिँ तल आउनेछ त्यही कार्य यहाँ म गर्दै छु यसमा गएर एक इन्टर गरे हामीलाई बीचमा ब्ल्याङ्क चाहिएको छ त्यसैले फेरि अर्को इन्टर गर्छु र बडा क्षेत्र लेख्छु यसरी मैले ठेगाना लेखेँ अब यति गरिसक्नु भएपछि अब हामी कहाँ जान्छौं त टेक्स्ट इफेक्टमा जान्छौं र ट्रान्सफर्ममा जान्छौं अनि यसमा क्लिक गर्छौं र यहाँबाट हामी यसलाई घटाउँछौं कर्नरबाट यो 8 वटा पोइन्ट भन्दै कुनै साइडबाट मैले यता राइट साइडबाट घटाएँ तपाईहरुले लेफ्ट साइडबाट पनि घटाउन बढाउन सक्नुहुनेछ अब यसलाई मैले यहाँ मिलाएर राख्छु माउस
मुभ टुलको प्रयोग गरेर अथवा एरो आएको बेला तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी डाउन गर्दै तान्न पनि सक्नुहुनेछ। कति आवश्यक पर्छ त्यो अनुसार सार्नुहोस्। छुएको छ अलिकति तल गरौँ र यो भागलाई थोरै बढाउँ हैन। अनि एरो कीले पनि तपाईँले यसलाई यताउता सार्न सक्नुहुनेछ। यति भइसकेपछि लगभग हाम्रो मिलेको छ, केही थोरै नमिल्न सक्छ। यति भइसकेपछि अब हामी के गर्छौँ त इन्सर्टमै गएर त्रिभुजलाई ल्याउँछौँ। यो चाहिँ आइसोसेलिस त्रिभुजलाई क्लिक गर्छौँ र यही भित्र चाहिँ हामीले तान्छौँ। कत्रो साइज तान्ने भन्ने हामीलाई यहाँ थाहा हुनेछ। यसरी तानिसकेपछि यसलाई मिलाउनुहोस्। तपाईँले एरो टुलको प्रयोग गर्न पनि सक्नुहुनेछ सार्नलाई। यसरी यहाँबाट मिलाउँ कति चाहिन्छ। त्यसपछि अब यहाँबाट हामी के गर्छौँ नो फिलमा क्लिक गर्नुहोस्। अनि बोर्डरको कलर चाहिँ हामीलाई ब्ल्याक, बोर्डरको साइज कत्रो चाहिन्छ त अघि बाहिरी बोर्डर जत्रो थियो त्यत्रै राख्नुहुँदा हुन्छ। अब अलिकति एरो टुलले प्रयोग गर्नुहोस् र यताउता सार्नुहोस्। मिल्यो कि मिलेन एकपल्ट बाहिर क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसमा क्लिक गरिसक्नु भएपछि अब फेरि के गर्नुहोस् त कन्ट्रोल डी डुप्लिकेट बनाएँ र रोटेट यहाँ गएँ। अनि कुनमा जाँदाखेरि चेन्ज हुन्छ हेर्नुहोस्। हामीलाई कुन खालको, यो खालको त आवश्यक छैन, फ्लिप भर्टिकल्ली आवश्यक छ। यसमा क्लिक गर्नुहोस् र एरो कीले नै सार्दा हुन्छ किबोर्डबाट। अनि यसलाई के गर्नुहोस् त अब मिलाएर डाउन एरो की तल्लोपट्टिमा चाहिँ चुचो त्रिभुजको चुचोले सोध्नुहोस्। यति भइसकेपछि एउटा हाम्रो सर्टको लगभग तयार भयो। अब यसमा हामीले किताब राख्नु छ। किताब चाहिँ कहाँबाट ल्याउने भनेको छु तपाईँले अघि डबल क्लिक गरेँ र हामी इन्सर्टको सिम्बोलमा जाँदैछौँ। यो सिम्बोलबाट चाहिँ मोरमा जान्छौँ र यहाँ वेडिङ्स नै आउँछ भन्ने छैन, वेडिङ्स नै आउँछ भन्ने छैन। यसमा अरू थुप्रै केही आएको हुनसक्छ, गणेश भगवानहरू आएको हुनसक्छ होइन। हामीले चेन्ज गरौँ। फेरि सर म्यामहरूले तपाईँहरूको कम्प्युटरमा अथवा ल्यापटपमा मेरोमा त गणेश आएन भनेर खोज्नु होला, त्यो फन्ट इन्स्टल भएको छ भने छैन भने आउँदैन है। अब मैले यसलाई सट्टै तलसम्म ताने, किन भन्दा डब्लु त लास्टबाट खोज्दै आउँदा चाहिँ छिटो हुन्छ। अनि विन्डिङ्समा चाहिँ क्लिक गर्नुहोस्। यस पछाडि यहाँ किताब छ, यसलाई क्लिक गर्नुहोस् र इन्सर्ट गरिदिनुहोस्। इन्सर्ट गर्न साथै यहाँनिर आइसकेको छ, यसलाई क्लोज गर्नुहोस् र यहाँबाट हाइलाइट गरेर साइज बढाउनुहोस्। हेर्नुहोस् है कति आफूलाई आवश्यक पर्छ त्यत्रो बनाऊ। र हामीलाई कस्तो कलर, ब्ल्याक कलर चाहिएको, हाम्रो कलर कस्तो छ हेर्नुहोस्। यति गरिसक्नु भएपछि यसलाई यहाँबाट कट गर्नुभयो हुन्छ। कन्ट्रोल एक्स गरेँ मैले र अब म पेस्टमा जाँदैछु। त्यसको पेस्ट पिक्चरमा चाहिँ हेर्नुहोस् त यसरी जाँदाखेरि यहाँ पिक्चर देखाउँदैछ, यसमा क्लिक गरिदिनुहोस्। यो चाहिँ एउटा फोटोको रूपमा परिवर्तन भयो। अघि अक्षरको रूपमा थियो भने अहिले यो फोटोको रूपमा परिवर्तन भयो र पिक्चरमा क्लिक गर्नुहोस्। त्यस पछाडि क्रपमा जानुहोस्। यहाँबाट अब हामी यो एङ्गल आएको बेला हेर्नुहोस् है, कुनै साइडमा एङ्गल आउँछ यसरी। अनि एङ्गल आइसकेपछि यसरी तान्नुहोस्, भित्रपट्टि तान्नुहोस् र एप्लाई गर्न यहीँ क्लिक गरौँ। यो एप्लाई काटिसकेका छौँ र यसलाई फ्री गर्न ऱ्याप टेक्स्टमा जानुहोस् र इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। यस पछाडि हामी यहाँ राख्छौँ, तर के भयो ठुलो भयो। कि थिचेर तानौँ, बराबरीमा घट्नेछ। अझै पनि अलिकति सानो बनाऊ र एरो कीले मिलाऊ। यति भइसकेपछि अब हामी के गर्छौँ त यसलाई ग्रुप गर्छौँ। कसरी? होममा जान्छौँ। अझै अलिकति एउटा बाँकी रहेछ, यहाँ स्टार पनि राखिदिउँ है। स्टार सेपैबाट हामी के गर्छौँ स्टार ल्याउँछौँ। यो स्टारलाई यहाँनिर खाली भयो, अलिक राम्रो देखेन नि त, त्यसैले स्टार ल्याउँ। स्टार पनि हामीलाई के चाहियो त गरिरहन्छ। अलिकति एरो कीले नै साह्रै सानो भएर त्यहाँ मिलाउन अप्ठ्यारो। मैले डाइरेक्ट यहाँ ब्ल्याकमा क्लिक गरेँ। अब यति भइसकेपछि फेरि यसलाई कन्ट्रोल डी गर्नुहोस् र यहाँबाट हामी मुभ गरेर यतापट्टि राख्न सक्छौँ।
अब यसलाई चाहिँ हामीले के गरौँ त थोरै माथि लगेर राख्न सक्छौँ। कति ठाउँ कहाँनिर आवश्यक पर्छ मिलाउन सक्नुहुनेछ। यसरी कहाँनिर राख्दा ठिक हुन्छ मिलाएर राख्नु। यति गरेपछि लगभग हाम्रो स्कुलको लोगो तयार भयो। अब हामीले यसमा सेलेक्ट अपडेटमा जान्छौँ र सेलेक्ट अपडेट गर्छौँ। अनि हामी यहाँबाट हाइलाइट गरेर घेरेर तान्छौँ। यति गरिसकेपछि अब तपाईँहरूले ग्रुप गर्नुभए पनि हुन्छ। मैले कन्ट्रोल सी गरिराखेँ र यसलाई ग्रुप गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा यसरी ग्रुप गर्नुहोस् होइन। अब ग्रुप गर्दा यो यताउता सर्छ, तर तपाईँहरूले यसलाई घटाउनु हुँदा चाहिँ मैले सिफ्ट थिचेर घटाउँदैछु। हेर्नुहोस् त अरू त लगभग ठाउँमा छ, तर अक्षर भने चाहिँ के भयो त धेरै सानो भएर बोर्डर छोडेको छ। अब मैले अघि कपी गरेको थिएँ त्यसलाई फेरि पेस्टमा गएर पिक्चरबाट पेस्ट गरिदिएँ भने त्यो पिक्चरको रूपमा अघि हामीले कपी गरेका थियौँ यो सेपलाई, त्यसलाई ल्याउन सक्छौँ। ऱ्याप टेक्स्ट गरेर इन्फ्रन्ट अफ टेक्स्ट गरेँ। अब हेर्नुहोस् त त्यही लोगो हो, तर पिक्चरको रूपमा आएको छ र मैले यसलाई सिफ्ट थिचेर घटाएँ भने सानो हुँदा पनि कुनै फरक परेन। यहाँसम्म सरहरूले बुझ्नुभयो होला। अब अर्को टपिक भनेको हामी हेडर एन्ड फुटरतर्फ म लाग्न चाहन्छु। के छ सर? राजकुमार सर ठिकै छ सर, केही छैन त्यस्तो। लाइन गयो भन्ने हुन्छ। हामीले लाइन जाँदा प्राय रिपिट गरेका थियौँ, नयाँ विषयवस्तु खासै प्रवेश गरेका थिएनौँ। लक्ष्मीराज घिमिरे अहिले सरले ह्यान्ड राइज गर्दै हुन्छ। ठिकै छ। अहिले सरले 2 पटक 3 पटक गरेर बिस्तारै सिकाउनु भएको छ र साथीहरूले भोलि चाहिँ पक्कै पनि आफ्नो आफ्नो सुझाव लोगो बनाउनुहुन्छ भन्ने आशा छ होइन। सरले आज वकमा पनि दिनुहुन्छ होला, हजुर मेहनत गर्नुहुन्छ भन्ने आशा छ। ओके सर। हुन्छ सर, म अब इन्सर्टतर्फ लागेँ है त। सर नमस्कार। नमस्कार। त्यो भित्र बुक राख्नु भएको छ नि सर, बुकमा त्यो लेखे जस्तो टिक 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 हाल्न चाहिँ कसरी गर्ने सर त्यो? त्यो लेखेकै किताब खोज्नु पर्यो सर। ए मतलब त्यो लेखेकै किताब त्यो फन्टमै मिल्छ कि? फन्टमा चाहिँ छैन सर, त्यो सिम्बोलबाट के अरे तपाईँले नेटबाट डाउनलोड गरेर ल्याएर राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ के भनेर डाउनलोड गर्ने सर? बुक भनेर खोज्नुहोस् न। ए बुक भनेर खोज्दा हुन्छ? हजुर हजुर। ए हुन्छ सर, हुन्छ। बुक क्लिपआर्ट भनेर खोज्नुभयो भने हुन्छ। अहिले समय रहेमा हामी फेरि त्यसलाई पनि हेर्नेछौँ। ए अघि नै ह्यान्ड राइट गर्दा त स्टारको बारेमा सोध्न मन थियो, पछि सरले भनिदिइहाल्नुभयो। सक्यो सर, ठिक हो। हुन्छ हुन्छ ल। अब मैले हेडर एन्ड फुटरको प्रयोग गर्न गइरहेको छु। यहाँनिर चाहिँ हेर्नुहोस् है, इन्सर्टमा आएपछि हामी यहाँ हेडर एन्ड फुटर, हेडरमा क्लिक गरे पनि दुइटै एकैचोटि एक्टिभ हुन्छ, फुटरमा गरे पनि एउटै है त। मैले हेडरमा क्लिक गरेँ र हामीलाई अहिले यहाँ भएका हेडरहरू आवश्यक छ भने प्रयोग गर्नुहोस्, तर हामी हाम्रै तरिकाले आफ्नै तरिकाले बनाउने भएकोले एडिट हेडरमा क्लिक गर्छौँ। अब हामीलाई हेडरको भाग बढी चाहिने हुन्छ, त्यसैले मैले यहाँ इन्टर गरेर बढाएँ। अब हामीले ओडाटको प्रयोग गरिसकेका छौँ। मैले किन तपाईँहरूलाई ओडाट अगाडि लगेँ भन्दा लोगो बनाउन र यहाँ स्कुलको नाम लेख्न प्रयोग गर्नको लागि मैले ओडाट पहिला सिकाएको हो। अब त्यसैलाई म फेरि प्रयोग गर्दैछु ओडाट र यहाँनिर क्लिक गरेँ र मैले यहाँ चाहिँ अब नेपालीमै नाम राख्छु। यति लेखेँ र मैले स्कुलको नामलाई यहाँ मिलाएर राख्न खोजेँ। हेर्नुहोस् है, यो स्पेसहरूलाई अलिकति घटाउन, थोरै घटाउने प्रयास गरौँ। घटेन भने माथि सारेर राख्दा पनि भइहाल्छ। यसलाई मुनि उकारहरू छ भने काटिन सक्छ। अलिकति मिलाउनुहोस् र अलिकति अक्षरलाई हामी बढाउन सक्छौँ, अलिकति ठुलो बनाउन सक्छौँ। धेरै ठुलो बनाउँदा यसरी भागेको हुन्छ, यसलाई तन्काउनु होला अनि त्यो फर्किन्छ। तर यहाँ हामीले भने जति ठाउँमा आएन भने 48 यहाँ हेर्नुहोस् त, फन्टको डिफ्रेन्स फरक छ। 36बाट एकैचोटि 48 छ। त्यसैले हामीलाई 42 44 लेख्नु पर्यो भने इन्डाइरेक्ट लेखिदिनुहोस् र इन्टर गर्नुहोस्। हेर्नुहोस् त 44 मा लगभग अटेको छ। यसलाई अलिकति थोरै यसरी तान्दिनुहोस्।
यहाँ हाम्रो विद्यालयको चाहिँ दको खुट्टा नकाटिएको जस्तो देखियो। अलिकति यसलाई म पुरैलाई काटेर लेख्छु है त। सायद तल छोपिएको हुनुपर्छ यो रहेछ। यसरी मैले माथि सारेँ यसलाई। यति भइसकेपछि अब हामी ठेगाना पनि वडाटले नै लेख्दा हुन्छ, अथवा हामी के गर्छौँ त यही लेख्न पनि सक्छौँ। ल मैले यसलाई चाहिँ सेन्टर गरेँ। सरी अलिकति सुहाएन, हेर्नुहोस् त सानो भयो नि। हामीलाई यहाँ राम्रो देखिएको छैन, अलिकति बढाउँ। कम्तीमा माथिल्लो अक्षरको तुलनासँग थोरै छेउछेउसम्म पुगोस्। अब यति भइसकेपछि हामीलाई यहाँ के छ त अलिकति अक्षरको ग्यापिङ। यसरी यहाँ कर्सर राखेर अनि माथिल्लोतिर जानुभयो भने त्यहाँ कर्सर नै भएको भेट्नुहुनेछ। यतिखेर चाहिँ यहाँ के गर्नुहोस् त, अब यहाँ कर्सर लाँदा हाइलाइट हुन्छ, यहाँ अलिकति देखिने समस्या। यसरी लानु भएपछि अब तपाईँहरूले सिफ्ट थिचेर एरो की चलाइदिनुहोस्। राइट हो कि त्यहाँ हाइलाइट हुन्छ र फन्टको साइज घटाउनुहोस्। किन भन्दा यो अक्षर बिचको यहाँनिर ग्यापिङ अलिकति बढिरहेको छ, त्यसलाई मैले घटाउन चाहेँ। हेर्नुहोस् त यतिको भए त लगभग हुन्छ। यति गरिसक्नु भएपछि अब तपाईँहरूको यहाँ स्थापना मिति छ भने स्था लेख्न सक्नुहुनेछ। स्था कति हो त 2025। यसरी अब मुनि गएको यो हेडर एन्ड फुटरलाई तपाईँले डिलिट गरेर माथि तान्न सक्नुहुनेछ, हेडर एन्ड फुटरको बोर्डर लाइन। यति गरिसक्नु भएपछि अब यहाँ तपाईँले एउटा धर्का राख्न सक्नुहुनेछ, अन्डरलाइन जस्तो। म इन्सर्टमा गएर सेपबाट नै लाइन ल्याउँछु। यो लाइनमा गएर चाहिँ तपाईँहरूले यहाँबाट तानिदिनुहोस्। सिधाको लागि सिप थिच्नु हुँदा पनि हुन्छ। सिप थिच्नु भयो भने चाहिँ सिधा हुनेछ। यति भइसकेपछि अब यसको कलर हामी चेन्ज गर्छौँ, ब्ल्याक। पछाडि सेप, सिङ्गल लाइन चाहिन्छ भने यतिकै राख्नुहोस्, डबल लाइन चाहिन्छ भने चाहिँ यो लाइनभित्रको मोडमा जानुहोस् र डबल लाइन स्टाइलहरू छ भने यहाँबाट छान्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् त बिगिनिङ एरो भनेको छ, स्टाइल छ यहाँनिर तल, स्टाइल एन्ड एरो। यिनीहरू यहाँनिर हेर्न सक्नुहुनेछ कस्तो स्टाइल चाहिन्छ। एरोहरू राख्न हामीलाई त्यहाँ आवश्यक छैन। यहाँनिर डिजाइनहरू यस्तो स्टाइलका छन्, तर हामीलाई चाहिने चाहिँ के त भन्दा ड्यास। यहाँबाट चाहिँ कस्तो खालको, सरी त्यसमा ड्यास मात्रै छ हामीलाई। अलिकति मैले खोजी खालको चाहिँ यहाँ देखिनँ। यहाँ रहेछ कम्पाउन्ड, कुन चाहिँ चाहिन्छ छान्नुहोस्। र यसको चाहिँ साइज सानो भएकोले त्यस्तो देखिरहेको छ, साइज बढाइदिनुहोस्। यहाँबाट कति चाहिन्छ त्यो आधारमा हामी त्यहाँ हेर्न सक्नेछौँ। ठिक्कको राख्नु, धेरै पनि होइन। यतिको भएपछि हुन्छ। अब यति भइसकेपछि अब हामीलाई यहाँ के चाहियो त, लोगो। अघि भर्खरै हामीले लोगो बनाएका थियौँ, तपाईँले सेभ गरेर राख्नु भएको छ नि त, इन्सर्ट गर्न सक्नुहुन्छ। अब यही हामीले अघि बनाएको लोगोलाई मैले यहाँ कपी गरेँ, कन्ट्रोल सी, र मैले लेटर प्याड बनाएको ठाउँमा गएँ। अब यहाँभित्र कर्सर राख्नुहोस् र कन्ट्रोल भी गरिदिनुहोस्, अथवा बाहिरी राखिदिनु हुन्छ, पछि तानेर भित्र ल्याउन सक्नुहुनेछ। अब यसलाई मैले सी थिचेर घटाएँ, कति आवश्यक पर्छ हेरौँ। अब यतिको भएपछि हाम्रो हुन्छ। अब यहाँनिर तल हामीलाई के चाहिन्छ त, चलानी नम्बर र पत्र सङ्ख्या चाहिन्छ। त्यसलाई चाहिँ हामीले के गर्ने त, यहाँ इन्सर्टमा हामीले सिम्बोलहरू यहाँनिर टेक्स्ट बक्स देख्नु भएको छ, यसैलाई प्रयोग गर्नुभए पनि हुन्छ, अथवा यस्तै बक्सको हामीले युज गरे पनि हुन्छ। यो बक्सलाई हामी यहाँ तान्छौँ र यसलाई सबै कुरा हटाउँछौँ। नो, बोर्डरलाई पनि नो गर्छौँ र यहाँ राइट क्लिक गरेर हामी सरी हट्यो, मैले अन्डु गरेँ, यहाँ अलिकति थोरै देखिएन। र यहाँ राइट क्लिक गरेर चाहिँ हामी एड भन्नेमा जान्छौँ। यहाँ एड गर्न दिएन है त, यसरी एड
एड टेक्स्टमा क्लिक गरिदिनु। अब यहाँ चाहिँ के चाहियो त यहाँ पनि सेतै रङ लागेको जस्तो छ, अलिकति हामी रङलाई परिवर्तन गरौँ, ब्ल्याक देखिरहेको छैन। इन्टर गरेर अलिकति मैले यहाँ कलरलाई हेर्न चाहेँ। कलर लागेन। लेखिरहेको छ हाम्रो कलर चाहिँ यहाँ सेतो लागेको छ। ब्ल्याक एन्ड व्हाइट देखिए पनि सेतै लागिरहेको थियो। मैले यसलाई ब्ल्याकमा क्लिक गरेँ र भित्रपट्टि चाहिँ नो फिल गरिदिएँ। अब यो अक्षरहरू बिचको डिफरेन्स पनि यहाँ देखिँदैछ। होममा जाउँ, तर हामीले यहाँबाट गरेका थियौँ नन। अझै मिलेन भने अझै लाइन स्पेसिङमा जाने र यहाँबाट चाहिँ हामी 0 बनाउँछौँ अनि यसलाई ओके। त्यस पछाडि यसलाई हामी घटाउन सक्छौँ, कति आवश्यक छ त्यो अनुसार राख्न सक्नेछौँ। अब यसलाई हामीले यहाँ लगेर राख्न सकिनेछ। यहाँ चलम अलिकति लोगोभन्दा यतापट्टि राखे पनि भयो, अथवा यो लोगोलाई अलिक माथि लगेर राख्न पनि सकिनेछ। यसरी कहाँनिर मिलाउन सकिन्छ त्यहाँ राख्नु होला। र यसको बोर्डर आइरहेको छ यो अर्कोको, हामी अर्कोको बोर्डरलाई के गर्छौँ त यहाँबाट चाहिँ बोर्डरलाई नो बोर्डर गर्छौँ। यति भएपछि हाम्रो एउटा लेटर प्याडको नमुना तयार भएको छ। अब यतापट्टि हामीलाई एउटा फोटो राख्न मन लाग्यो। पिक्चरमा जाउँ, दिस डिभाइस, र आफूले काहीँ फोटोहरू राख्नु भएको छ, पिक्चरहरू छ भने त्यसमा जानुहोस्, डबल क्लिक र सर्टिफिकेट भन्नेमा मैले गएँ र यहाँ सरस्वतीको फोटो मैले राखेको थिएँ, त्यसैलाई ल्याउन चाहेको हो, इन्सर्ट गरेँ है त। अब यहाँ सानो बनाउनुहोस्, सिप थिचेर बनाउनु भयो भने सानो हुँदै जान्छ। कति आवश्यक पर्छ त्यत्रो गर्नुहोस् र यहाँनिर ऱ्याप टेक्स्ट इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि यसलाई त्यसरी राख्न सक्नुहुनेछ। अब तपाईँलाई अलिकति विद्यालय चाहिँ सानो भएको भए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ भने फन्ट साइज घटाइदिनुहोस् होइन, यतिको भए पनि। त्यसरी गरिसक्नु भएपछि अब यो पनि त अलिक माथि गएको भए हुन्थ्यो भन्ने हुन्छ। यसलाई पनि एरो किले माथि लानुहोस् र त्यहाँ भएकोलाई डिलिट गरिदिनुहोस् अनि यसलाई चाहिँ हामी सेन्टरमा राख्न सक्छौँ। अब यस पछाडि यसलाई हामीले यतापट्टि राखेर अलिकति ठुलो पनि राख्न सक्छौँ। त्यसै गरेर यो लोगोलाई पनि हामी अलिक माथि लगेर राख्न सक्छौँ र पत्र सङ्ख्यालाई पनि अलिकति राम्ररी व्यवस्थापन गर्न सकियो। यसरी राख्न सक्छौँ। अब सरहरूलाई लाग्दै होला मिति त छैन, विषय छैन भन्ने कुरा, यो चाहिँ तल यतापट्टि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले विषय मिति आफै लेखेर गर्न सक्नुहुनेछ। मैले यहाँ डबल क्लिक भित्र भइरहेको बेला कसरी बाहिर निक्ले भन्ने तपाईँहरूलाई लागिरहेको होला। यहाँनिर तपाईँहरूले के गर्नुहोस्, डबल क्लिक बाहिरपट्टि यो टिक भन्दा बाहिर डबल क्लिक गर्नुहोस्, या यहाँ माथि हेर्नुहोस् त क्लोज हेडर एन्ड फुटर भन्ने आएको हुन्छ, यसमा क्लिक गर्नुहोस्। कहिलेकाहीँ तपाईँहरूले यतातिर क्लिक गरेको बेला त्यो देखिँदैन। त्यस्तो हुँदा तपाईँले भेट्नु भएन भने यहाँ बाहिरपट्टि, बाहिर भन्नाले यो टिक भन्दा तलपट्टि डबल क्लिक गर्नुहोस्। यदि भित्रै देखिएको छ र त्यो छ भने चाहिँ यहाँबाट हामी क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्नुहुँदा हुन्छ। यति गरिसक्नु भएपछि तपाईँको यो लोगो चाहिँ के भयो त भन्दा लोगो सहितको एउटा लेटर प्याड बनेको छ। अलिकति हामी जुम घटाएर हेर्दैछौँ। अब मैले यहाँ के गरेँ त कन्ट्रोल इन्टर गर्नुभयो भने पेज थपिन्छ। अब एउटामा तपाईँले चिठी लेखिसक्नुभयो, अर्को अटोमेटिक आउँछ। अब तपाईँहरूलाई लाग्दैछ यो त मधुरो हुन्छ, प्रिन्ट राम्रो आउँदैन भन्ने जस्तो लाग्छ भने एकचोटि यहाँबाट प्रिन्ट प्रिभ्यू हेर्नुहोस्। यो ल्याउनलाई यहाँ क्लिक गरेर हामीले राइट लागेको छ भने चाहिँ हेर्नुपर्छ है, प्रिन्ट प्रिभ्यू एन्ड प्रिन्ट भन्नेमा यहाँ क्लिक गरौँ। हेर्नुहोस् त कलरमै छ नि, तर हाम्रो के काटिँदै रहेछ, माध्यमिक इकार जति चाहिँ काटिरहेको छ। त्यसलाई अलिकति मिलाउँ। के गरेर त डबल क्लिक कुनैमा जानुहोस् र डबल क्लिक गर्नुहोस् अनि
सार्नुहोस् थोरै सरी थोरै मैले तानेरै गर्ने भएँ त यसरी कति आवश्यक पर्छ माउसले नै थिचेर तान्न सक्नुहुनेछ अनि मैले यहाँबाट क्लोज गरेँ अब यति भइसकेपछि हामीले हेडरमा त राख्यौँ अब फुटरमा पनि त हामीले राख्नु पर्यो नि केही भन्दा हेडरलाई नै एक्टिभ गर्नुहोस् र फुटरमा चाहिँ के राख्ने त भन्दा यहाँ अलिकति मैले सियरिङलाई थोरै सार्ने भएँ मलाई डिस्टर्ब गरेँ थोरै अनि यहाँ फुटरमा फेरि क्लिक गर्नुहोस् र तपाईँले फुटरमा चाहिँ के राख्ने अब तपाईँले फुटरमा डेट राख्न सक्नुहुन्छ त्यो डेट यहीँ क्लिक गरेर पनि राख्न सक्नुहुन्छ तपाईँलाई कस्तो स्टाइलको डेट चाहिन्छ हेर्नुहोस् है यहाँ क्लिक गरेर ओके गर्नुहोस् मैले कहाँ गएँ त डेट राख्नलाई यहाँ डेट भन्नेमा क्लिक गरेर कुनै एउटा स्टाइललाई छान्नुहोस् यो डेट पनि राख्न सक्नुहुन्छ यो अप्सनल हो तपाईँले राख्न मन लाग्यो राख्नुहोस् नभएदेखि नराख्दा पनि हुन्छ र तपाईँले फाइल प्रिन्ट गर्दाखेरि यो फाइल चाहिँ कहाँ छ थाहा पाउनको लागि चाहिँ फाइल पाथ गरेर राख्न सक्नुहुनेछ अहिले त तपाईँको यहाँ सेभ गरेको छैन त्यसैले डकुमेन्ट 6 भनेर आइरहेको छ यहाँ माथि हेर्नुहोस् त डकुमेन्ट 6 नै छ यदि तपाईँले फाइललाई सेभ गरेर राख्नु भएको थियो भने त्यसको पाथलाई यहाँ देखाउनेछ मैले यसलाई अप्सनल रूपमा छोडेँ र अब चाहिँ मैले यसमा हामी इन्सर्टकै सिम्बल सेपकै प्रयोग गर्छौँ र सेपको चाहिँ हामीलाई यो कुनै एउटा डिजाइन लिँदैछौँ है मैले यो डिजाइन लिएँ र यहाँ तल गएर तानेँ पुरैलाई लिएँ तलैसम्म राखेँ अब यहाँ चाहिँ मैले के गर्न आँटेँ त तपाईँले फोन नम्बर र इमेल एड्रेस राख्न सक्नुहुनेछ राइट क्लिक गर्नुहोस् र यहाँ साइज तपाईँलाई कत्रो चाहिन्छ साइज कत्रो चाहिन्छ छान्नुहोस् अनि कर्सर त्यहीँ छ कि छैन हेरौँ है हाम्रो कर्सर यहाँ छ कि छैन हेर्नुपर्छ मैले क्लिक गर्दा बाहिर गएको थियो टेक्स्ट र साइज हामी छान्छौँ त्यसपछि फन्ट कलर पनि हामी यहाँ कलरमै भएकोले व्हाइट राखौँ त्यस पछाडि एलाइनमेन्ट हामी लेफ्टमा राखौँ सुरुमा इमेल एड्रेस राख्न सकिन्छ मैले आइडी मात्रै लेखेँ त आइडी मात्रै लेखेँ र इमेल आइडी लेख्न सक्नुहुनेछ तपाईँहरूको स्कुलको इमेल आइडी राखिदिनु र त्यस पछाडि स्पेस दिएर जानु भए पनि हुन्छ ग्याप दिनु भए पनि हुन्छ यसरी अब यहाँ इमेल आइडीलाई चाहिँ उनले आफ्नै तरिकाले इमेल आइडी हो भनेर बुझिसकेको छ जहाँ हाइपर लिङ्क लागेको छ त्यसलाई अहिले हामी फेरि हाइलाइट गरेर मिलाउँला अब मोबाइल नम्बर कति हो त तपाईँले 98 अब कति हो मैले अहिले मेरै राखेँ त 98 4 21 76 182 अब यो रङ लागेको हेर्नु त यहाँ हात आयो यो भनेको यहाँ हाइपर लिङ्क लिएको छ त्यसैले यसलाई हामी हाइलाइट गर्छौँ र यसको कलरलाई हामी के गर्छौँ व्हाइट नै बनाउँछौँ अनि अन्डरलाइन लागेको छ यसलाई हटाइदिन्छौँ अब चाहिँ यसरी राख्न सक्छौँ अब फुटरमा पनि हामीले यसरी राख्यौँ र यसलाई अब डबल क्लिक भित्रपट्टि डबल क्लिक गर्नुभएको हुन्छ यसरी हाम्रो लेटर प्याड बनेको छ एकचोटि प्रिभ्यू गरेर हेरौँ हेर्नुहोस् त जुमलाई म थोरै घटाएर दुईटै भाग एकैचोटि देख्ने गरी घटाउनेछु हेर्नुहोस् त हामीसँग दुईटा लेटर प्याड छ यसरी रेडी भएर आएको हुन्छ तपाईले कन्ट्रोल इन्टर गर्न साथै फेरि अर्को आफै आउँछ हो कि हैन हेरौँ है त मैले लास्टमा बसेर कन्ट्रोल इन्टर गरेँ अब फेरि हामी प्रिभ्यूबाटै हेरौँ हेर्नुहोस् त यहाँ 3 पेज तेस्रो पेजमा पनि आएको छ फेरि यसरी राख्दाखेरि
हामीले जतिवटा पेज थप्छौँ ती पेजमा चाहिँ आफै हाम्रो लेटर प्याड बनेर आउनेछ। यहाँसम्म के छ सर, मैले लेटर प्याडलाई सकेँ, अब मेरो बाँकी भनेको पेज नम्बर लाउने छ सर, के छ सर? च्याटमा त्यति धेरै त छैन। बोर्डर हजुर। कसरी नो बोर्डर गर्ने भन्नुहुँदैछ। मैले चाहिँ रिप्लाई जहाँबाट बोर्डर लगाएको त्यहीँ गएर नन छान्नुपर्छ भनेर रिप्लाई गरेँ। हजुर। त्यसलाई पनि एकचोटि बोर्डर र नन बोर्डर गरिदिनुहोस् न सर, रिपिट गरिदिनुहोस् न। मैले यहीँ ल्याएँ त सेपलाई। हुन्छ सेपकै चाहिँ बोर्डर भन्नुभएको होला है सरले। जस्तो यो सेप राखियो अनि मैले अघि कलर हटाउँदाखेरि कुरा हो होइन सर, भित्रको कलरलाई नि मैले नो फिल गरेँ। हेर्नुहोस् है, अब बोर्डर पनि हटाउँदा अहिले हामीले यहाँ सेलेक्सन गर्ने ठाउँ थाहा पाउँदैनौँ। त्यसैले कम्तीमा यसलाई चाहिँ के गर्ने त, मैले टेक्स्ट राखेँ। अब टेक्स्ट अलिकति साइज बढाएँ। यहाँनिर अब हाम्रो टेक्स्ट चाहिँ कस्तो छ, व्हाइट छ भने देखेको देखिँदैन। अघि मैले त्यहाँ व्हाइट राखेरै नदेखिएको। अब अहिले चाहिँ मैले केही नाम लेखेँ है, यसरी लेखियो। अब यसको बोर्डर पनि हामीलाई हटाउनु छ। यहीँ क्लिक गर्नुहोस् र फर्मेट सेपमा जानुहोस् अनि यसमा गएर नो आउटलाइन गरिदिनुहोस्। हेर्नुहोस् त, अहिले यहाँ क्लिक गर्दा त बोर्डर आउँछ, हटाउँदा बोर्डर आएको छैन। क्लिक गर्नुभयो भने फेरि बोर्डर देखिन्छ। किन आएन त भन्दा हामीले बोर्डरको कलर नै हटाइदिएका छौँ। बुझ्नुभयो होला सरले? अब हामी पेज नम्बर तर्फ जाँदैछौँ। मैले यसैमा पेज नम्बरलाई राख्न खोज्दैछु है त। त्यो हुँदा यहाँ अलिकति पेज नम्बर चाहिँ यसले छेक्न सक्छ। र पनि म एकचोटि यहाँ राखिहेरेँ पेज नम्बर, इन्सर्ट पेज नम्बरमा क्लिक गरेँ र पेज नम्बरलाई हामी बटममा राख्छौँ। बटमको कहाँ राख्ने हो त, छान्नुहोस्। यसरी अब हामी यहाँ पेज नम्बर आएको छ। यसमा हामीले आइसकेपछि यसलाई डिलिट चाहिँ गर्न पाउँदैनौँ। पेज नम्बरलाई एडिट मात्रै गर्न पाउँछौँ। यदि डिलिट गरेर तपाईँले आफैले लेखिदिनु भयो भने सबै पेजमा त्यही एउटै नम्बर दोहोरिनेछ। हेर्नुहोस् है, अहिले चाहिँ हाम्रो 1 2 गर्दै आएको छ। हेर्नुहोस् त 3 भएको छ। तर तपाईँहरूले यसलाई चाहिँ मेटाइदिनु भयो। जस्तो यसलाई काट्नु भयो अनि फेरि 1 लेख्नु भयो। अलिकति अब साइज पनि बढाउन चाहनुभयो, होममा जानुहोस्, साइज बढाउनुहोस् हैन, रङ पनि लाउन सक्नुहुन्छ। जसरी फन्टमा काम गर्नुभयो त्यसरी नै हो। सरी उतापट्टि माथि टेक्स्ट लेख्दा जसरी गर्नुभयो त्यसरी नै काम गर्न सक्नुहुन्छ। बोल्ड पनि बनाउन सक्नुहुन्छ। तर तपाईले डिलिट गरेर लेख्नु भएकोले यहाँ के भयो त, पेज नम्बर एउटै आयो। हेर्नुहोस् त 1 1 1 छ। अघि चाहिँ क्रमशः थियो भने अहिले 1 1 मात्रै आयो। यस्तो हुँदा अब यसलाई हामी डिलिट गर्छौँ र फेरि के गर्छौँ त, पेज नम्बरमै जानु भन्छ। डबल क्लिक गरेर बाहिर निक्ले है म। अब हामीले यहाँ अहिले लगाएको स्टाइल चाहिँ फुटरले पेज नम्बरले खाएको छ, त्यसलाई चाहिँ हटायो। त्यस पछाडि फेरि इन्सर्टमा गएँ र पेज नम्बरमै गएँ। त्यसको बटम थुप्रै छन् छान्ने है। सर म्यामहरूले कुन छान्न आवश्यक छ त्यो छान्न सक्नुहुन्छ। तर मैले चाहिँ बटमको युज गरेँ। बटमको पनि सेन्टर। त्यस पछाडि अब 1 आएको छ। मैले यसलाई हाइलाइट गरेर के गर्ने भएँ त, बढाउने भएँ। अहिले काट्दाखेरि हाम्रो कुरा बिग्रिएको छ। अब रङ पनि लगाएँ रातो, त्यसरी बोल्ड पनि गरेँ। अब हेर्नुहोस् है, बाहिर डबल क्लिक गरेर निस्किनु हुँदा नि हुन्छ हो। अब हेर्नुहोस् त पेज नम्बर यहाँ लागेको छ। अब सरहरूले फेरि एउटा कुरा कन्फ्युजन नहुनुहोस् है, मैले लेटर प्याडमा पेज नम्बर लगाउन लगाएँ, सरहरूले पनि पछि लेटर प्याडमा नि पेज नम्बर लगाउनु होला, त्यो चाहिँ नगर्नुहोस् है। लेटर प्याडमा हामी पेज नम्बरको युज गर्दैनौँ। अब तपाईँहरूलाई पेज नम्बर लाउनु भयो, नेपालीमा पेज नम्बर राख्न मन लाग्यो भने के गर्ने त, डबल क्लिक गर्नुहोस् र यसलाई हाइलाइट गर्नुहोस्। अब हामी कहाँ जान्छौँ, होम। होमको पनि यहाँ चाहिँ अब फन्ट फेसमा चाहिँ हामीले
नेपाली राख्दाखेरि कुन चाहिँमा आउँछ यसरी हेर्न सक्नुहुन्छ है। आयो, नेपालीमा आएको छ। अब मङ्गलमा इङ्ग्लिस आयो, नेपालीमा त जिया आयो, कोपिलामा नि हाम्रो इङ्ग्लिस आउँछ। जुन युनिकोडबाट चल्ने फन्टहरू हो, युनिकोडमा चल्ने फन्टहरूमा चाहिँ त्यहाँ नेपाली आउँदैन। अरू थुप्रै हामीले फन्टहरू भेट्नेछौँ। ती फन्टहरू कुन कुन छन् हेर्दै जान सक्नुहुनेछ। पिएस नेपाली, त्यस्तै गरेर फन्टास्टी हिमाली टिटी, यिनीहरूमा चाहिँ नेपालीमा पेज नम्बरहरू राख्न सक्नेछौँ। यति गरेर फन्ट चेन्ज गरिसक्नु भएपछि तपाईँले अब यहाँ बाहिरपट्टि डबल क्लिक गर्नुहोस् या त क्लोज हेडर गर्नुहोस् र प्रत्येक पेजमा अब नेपालीमै अङ्क आउनेछ। पेज नम्बर नेपालीमा आयो। अब यसलाई फेरि हटाउनु पर्यो भने चाहिँ के गर्ने त? पेज नम्बर चाहिँदैन भने कुनै एउटामा डबल क्लिक गर्नुहोस् र कन्ट्रोल ए गर्नुहोस् र डिलिट गर्नुहोस् अनि क्लोज। अब तपाईँहरूले यहाँ पेज नम्बर लाउनु भएको थियो, तर तपाईँहरूलाई पेज नम्बर चाहिँ 5बाट चाहियो। 1 2 3 अगाडि नै प्रिन्ट गरिसक्नु भएको छ। पेज नम्बर चाहिँ तपाईँलाई 5बाट चाहियो भने के गर्ने त? पेज नम्बरमा जानुहोस्, बटम गर्नुहोस्, पेज नम्बर दिनुहोस्। अब तपाईँले के काटेर 5 लेख्ने त? यहाँ 5 काटेर लेख्ने होइन, तपाईँले यहाँ हाइलाइट गर्नुहोस्। पहिला फन्ट साइजहरू मिलाउनुहोस्, कस्तो चाहिन्छ, कत्रो चाहिन्छ, कुन कलरको चाहिन्छ होइन। त्यति गरिसक्नु भएपछि अब तपाईँले हेडर एन्ड फुटरमै जानुहोस् र पेज नम्बर भन्नेमा जानुहोस्। यसमा फर्म्याट पेज नम्बर देख्नुहुनेछ। फर्म्याट पेज नम्बर, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नु भएपछि तपाईँहरूलाई यहाँनिर हेर्नुहोस् त पेज नम्बरिङ भनेको छ। अनि कन्टिन्यू फ्रम प्रिभियस सेलेक्सन, माथिकै सेलेक्सनको आधारमा अथवा भयो त्यो क्रमशःमा जाने कि अथवा कतिबाट स्टार्ट गर्ने, यहाँ चाहिँ तपाईँले दिन सक्नुहुनेछ। स्टार्ट अहिले हामीलाई कति चाहिने त? 5 चाहिने हो। अब ओके गर्नुहोस्। तपाईँको पेज नम्बर 5बाट सुरु हुनेछ। हेर्नुहोस् त अब बिग्रियो होइन, हामीलाई त 5 चाहिएको थिएन। कतिबाट चाहिएको थियो त? 2बाट मात्रै चाहिएको थियो भन्ने हो भने फेरि जाने फर्म्याट पेज नम्बरमा जानुहोस् र यहाँबाट पेज नम्बरलाई घटाउनुहोस् अथवा डाइरेक्ट टाइप गर्न सक्नुहुनेछ। हेर्नुहोस् त अहिले 2बाटै सुरु भएको छ। यसरी पेज नम्बरहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। हस् त सर, मैले आजको सहजीकरणलाई यहीँ सकेँ र सँगसँगै सरहरूलाई मैले आज दिने होमवर्कलाई पनि अलिकति सेयरिङ गरेर अगाडि बढिहालेँ है त। अनि सरहरूलाई म प्लेटफर्म उपलब्ध गराउँदैछु। सरहरूले नबुझ्नु भएको कुराहरूलाई स्क्रिन सेयरबाटै अगाडि बढिदिनु होला भन्ने अपेक्षा राखेको छु। भोलिको अभ्यासका लागि कक्षा लागि भनेको छु। अब यसमा हामीले आज गरेका कुराहरूलाई मैले होमवर्कको रूपमा सरहरूलाई प्र्याक्टिसको रूपमा छोडेको छु। तपाईँको विद्यालयको लोगो बनाउनुहोस्, तपाईँको विद्यालयको लेटर प्याड बनाउनुहोस्। यी माथिका कार्य एउटै फाइलमा बनाई पेज नम्बर लगाउनुहोस्। यति मैले भोलिको लागि सरहरूलाई कार्य छोडेको छु। सरहरूले स्क्रिनसट गर्न सक्नुहुनेछ। लक्ष्मी सर। हजुर सर, हजुर म हेर्दैछु। मैले आज अब सकेँ त सर। ठिक छ सर, तपाईँले वर्क दिनुभएको छ, त्यो वर्क साथीहरूले चाहिँ स्क्रिनसट गर्नु होला। त्यसो भए मैले हाजिरी पनि छोडेँ है त सर। हुन्छ, हाजिरी पनि छोडिदिन्छु। र यो हाम्रो तालिमको सहभागिता चाहिँ लगभग कति हामी 117मा जाँदैछौँ। धेरैजना साथीहरूले फर्म भरेर छोड्नु भएको छ। अलिकति रेगुलारिटीलाई ध्यान दिनु होला। यो तपाईँहरूलाई एउटा अवसरको रूपमा रहेको कुरा पनि जानकारी गराउँछु र नगरपालिकाले तपाईँहरूलाई एउटा अपर्च्युनिटी प्रदान गरेको छ, नछुटाउनु होला। र छुटाउनु हुने साथीहरूलाई पनि वर्षकी यसको महत्त्व बुझेर अब भविष्यमा फेरि पनि
यो तालिम बिचमा छोड्नुहुने साथीहरूको लिस्ट त हामीले बुझाउनुपर्छ होइन सर। बुझाउँदाखेरि तपाईँहरूलाई त्यो तालिममा किन छनौट नगर्ने भन्ने कुराको एक्सन पनि हुनसक्छ। फेरि यो सिक्दा तपाईँहरूलाई केही कुरामा घाटा छैन, अझै यसलाई फाइदै पुर्याउँछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हाजिर पनि गर्नु होला सर मिसहरू। र हामी हाजिरपछि स्क्रिन सेयरिङमा पनि जान्छौँ होइन राजकुमार सर? हजुर, प्रोफेसरहरूले कन्ट्याक्ट गर्नुभयो, धेरै प्रोफेसरहरूले यो कस्तो पनि भएछ भने अलिकति जस्तो अघिल्लो तालिममा हामीले कम्प्युटर अनिवार्य भनेर एउटा सूचना निकालेर नाम सङ्कलन गर्दा निकै थोरै सङ्ख्यामा छानिएर सरहरू आउनुभएछ। यसपालि हामीले सिधै फर्म खुलाइदिउँ, फर्म खुलाउँदाखेरि भरिराखौँ न, छैन ल्यापटप त्यही पनि भए हुन्छ, नभए पछि छाँटकाँट होला नि भन्ने सोच गर्नुभएछ। हामीले चाहिँ के सोच्यौँ भने अघिल्लोचोटि पनि यो अभ्यास गरेकै हो, पक्कै पनि उहाँलाई कम्प्युटरै नभए त कम्प्युटर सिक्न त आउनुहुन्न होला भन्ने लाग्यो र हामीले त्यसरी गऱ्यौँ। त्यसो हुँदा ल्यापटप नहुने सरमेमहरू अहिले आएर पछि सर्नुभयो।